नमस्कार, कार्यक्रम डिस्क्लोजरमा तपाईँलाई स्वागत छ। म युग पाठक। आज हामी रातोपाटी अनलाइन र रातोपाटी फेसबुक पेजमा प्रत्यक्ष प्रसारण हुने यो डिस्क्लोजर कार्यक्रममा एउटा फरक विषयमा कुरा गर्न लागिरहेका छौँ। यो कार्यक्रम तपाईँले आजसम्म जसरी हेरिरहनु भएको छ, त्यसरी नै यसको एउटा विषय हामी जोड्छौँ। त्यो भनेको सपनाको कुरा हो, हाम्रो समाजलाई अगाडि बढाउने सपना, हाम्रो देशलाई अगाडि बढाउने सपना, र यो सपना हामीले कसरी लामो समयदेखि देखेर आइरहेका छौँ, हाम्रा समाजका समाजको नेतृत्व गर्ने व्यक्तित्वहरूले कसरी देख्नुभएको छ, र त्यो सपना आज कहाँ पुग्यो भन्ने बारेमा हामी कुरा गर्ने गरेका छौँ। आज पनि त्यो विषयमा कुरा गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ नयाँ शक्ति पार्टीका संयोजक, एकजना चिन्तक विद्वान बाबुराम भट्टराई। भट्टराई सर, यहाँलाई स्वागत छ। धन्यवाद। अघि मैले अलिकति सुरु गरेँ कुरा हामी सपनाको गरौँ भनेर। सपना तपाईँहरूले जति बेला जनयुद्ध सुरु गर्दै हुनुहुन्थ्यो त्यति बेला एउटा सपना थियो, एउटा सपना लिएर सुरु गर्नुभयो, समाजलाई यहाँ पुर्याउँला, यहाँ लैजाउँला भन्ने सपना थियो। पछिल्लो समय तपाईँले आफैले पटक पटक भन्नुभयो, माओवादी पार्टी जुन तपाईँ आफै पनि लागेर निर्माण गर्नुभयो त्यसबाट तपाईँ मोहभङ्गको अवस्थामा पुग्नुभयो, र सपना देख्नको लागि एउटा नयाँ पार्टी खोल्ने भनेर नयाँ शक्ति पार्टी खोल्नुभयो। त्यो नयाँ शक्ति पार्टीले तपाईँले देख्न खोजेको सपना आजसम्म एक वर्ष पुग्दाखेरि बोकिरहेको छ अथवा बोक्न गाह्रो मान्दैछ, के छ जस्तो लाग्छ? तपाईँले एकदम ठिक भन्नुभयो। संसारमा कुनै पनि ठुला परिवर्तन को अगुवाई गर्ने मान्छेहरूले सुरुमा सपना देख्छन् र त्यो सपनालाई कार्यान्वयन गर्ने क्रममा नै महान परिघटना हुन्छन्। प्रसिद्ध चिन्तक, साहित्यकार, कलाकार, पेन्टर माइकल एङ्गलले के भनेको थियो भनेदेखि, आई ड्रिम माई पेन्ट एन्ड पेन्ट माई ड्रिम भनेर भनेको थियो उनले। त्यसले एउटा पेन्टरले त पहिले एउटा सपना देखेर त्यसलाई पेन्ट गर्छ भने समाज बदल्ने मानिसहरूले त्यसको चाहिँ समाजमा विद्यमान अन्तर्विरोधहरू को पहिले परिकल्पना गर्छन् दिमागमा, र त्यसलाई हल गरेर त्योभन्दा उन्नत प्रकारको समाज कसरी लाने भन्ने चाहिँ बाटोहरू चाहिँ निर्माण गर्छन्। यो संसारको नियम नै यही हो। यसरी हेर्दा मैले तपाईँले एउटा जुन शब्द प्रयोग गर्नु मोहभङ्ग भनौँ, मोहभङ्ग होइन, म विगतको जुन बाटोबाट म आएँ त्यहाँ पटक्कै मोहभङ्ग छैन, त्यहाँ मलाई गर्व छ। खालि मैले के बुझ्छु भने अथवा मैले बुझेको विज्ञानले के भन्छ भने, संसार निरन्तर परिवर्तनशील र गतिशील छ, र विचार, दर्शन, चिन्तनहरू भनेका खास खास समयका उपज हुन्छन्, र भौतिक परिवेश बदलिनुको सँगसँगै विचारको पनि नयाँ ढङ्गले विकास हुन्छ। त्यसर्थमा विचार र दर्शनका विभिन्न हाँगाहरूमध्ये अलिकति भौतिकवादी, यथार्थवादी, वस्तुवादी ढङ्गले संसारलाई बुझ्ने र गतिशीलतामा बुझ्ने विचार भनेको द्वन्द्वात्मक भौतिकवाद हो, जसलाई मार्क्सवाद पनि भन्ने गरिन्छ, र त्यसमा म अझै पनि विश्वास गर्छु। र मलाई लाग्छ आजसम्म मानव जातिले आविष्कार गरेका सबै विचार दर्शनहरूमध्ये सबभन्दा वैज्ञानिक दर्शन यही हो भन्ने मान्यता म राख्छु। तर त्यो भनेको त एउटा संसारलाई दिशाबोध गर्ने, आफ्नो समाजलाई त्यसको आलोकमा बुझ्ने र परिवर्तन गर्ने माध्यम हो। जब सबै चिज परिवर्तनशील छ भने हाम्रो समाज पनि परिवर्तनशील छ। हिजो एउटा समस्या थियो, त्यसलाई हल गर्नलाई त्यो दर्शनलाई एक ढङ्गले प्रयोग गरिएको थियो, अब आज त्यो हल भएपछि नयाँ परिस्थिति सिर्जना भएको छ, नयाँ परिस्थितिमा त्यो विचार र दर्शनलाई पनि नयाँ ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यही सन्दर्भमा हामीले मार्क्सवादी विचार र दर्शनको एउटा रूप माओवादको प्रयोग पुरानो व्यवस्था बदल्नुको निम्ति हामीले गऱ्यौँ र सफलतापूर्वक गऱ्यौँ, र अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुग्यौँ। अब यसपछि पनि त समाज त फेरि गतिशील र परिवर्तनशील छ, समाजमा त नयाँ नयाँ समस्याहरू त विद्यमान छन्। त्यो समस्या भनेको यो गरिबी, बेरोजगारी र पछौटेपनका को अन्त्य गरेर देशलाई विकास र समृद्धिमा र सबै जनतालाई सुखी बनाउने काम अझ बाँकी छ। हो, त्यो योजना कार्यान्वयन गर्नको निम्ति त्यही द्वन्द्वात्मक भौतिकवादी अथवा मार्क्सवादी दर्शनलाई नयाँ ढङ्गले प्रयोग गर्न आवश्यक छ भनेर नै यो नयाँ शक्तिको चाहिँ परिकल्पना हामीले गरेको हो, र हामी त्यसैको बाटोमा नै अगाडि छौँ, र म यसमा दृढतापूर्वक लागेको छु। तर ज्ञान र विज्ञानलाई चाहिँ फेरि प्रयोग गर्दै समृद्ध गर्दै पनि लानुपर्छ। एकैचोटि कुनै मान्छेको दिमागमा आउने बित्तिकै त्यो अन्तिम सत्य हुँदैन, दिमागमा एउटा परिकल्पना हुन्छ, त्यसलाई हामी प्रयोगमा लिएर जान्छौँ, त्यसलाई लिएर फेरि दिमागमा अर्को संश्लेषण गरिन्छ, अनि फेरि प्रयोगमा जान्छ। यो तरिकाले जाने हो, र अहिले हामी प्रयोगकै क्रममा छौँ। नयाँ शक्ति एक वर्ष पुरा गरेर दोस्रो वर्षमा प्रवेश गर्यो, यही बिचमा चुनाव पनि भयो।
चुनावको परिणाम नयाँ शक्तिको पक्षमा आएन, तपाईँहरूले जुन ढङ्गले परिकल्पना गर्नुभएको थियो कि यसलाई एक प्रकारले समाजको मुख्य धारा, मुख्य शक्ति अथवा वैकल्पिक राजनीतिको एउटा धाराको रूपमा बनाउँछौँ भनेर सुरु गर्नुभएको थियो, चुनाव सकिए लगत्तै तपाईँका ट्विटहरू हेर्दाखेरि तपाईँ अलि निराश हुनुभएको जस्तो देखियो, तपाईँ निराश हुनुभएको हो त? म कहिले पनि जीवन निराश हुन्न र म ट्विट गरेपछि पटक्कै निराश छैन, बरु निराश हुने मान्छेहरूलाई आशावान बनाउने नै मैले प्रयत्न गरिरहेको छु। मैले त के भनेको थिएँ भनेदेखि, यो अहिले जुन स्थानीय तहको निर्वाचन हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मर्म अनुरूप निर्वाचन यो भएन। संहितामा हामीले राज्यलाई जसरी तिन तहमा विभाजन गरेका छौँ, केन्द्र अर्थात् सङ्घ, प्रदेश र स्थानीय तह, सुल्टो तरिका भनेको केन्द्र, प्रदेश र स्थानीय तहको निर्वाचन हो। यो हामीले निरन्तर हामीले भनिरहेका छौँ, तर यसको विपरीत चाहिँ पुराना शक्तिहरूले हिजोको संविधान सभामा पाएको मतको आधारमा सत्तामा बस्ने र सत्ताको आडमा चुनाव जित्ने जुन हाम्रो पुरानो परम्परा छ, सत्ता शक्ति र धन र बलको प्रयोग मार्फत चुनावलाई आफ्नो पक्षमा प्रभावित पार्ने जुन पुरानो प्रवृत्ति छ, त्यही अनुसार उनीहरूले यसलाई चाहिँ प्रयोग गरे। त्यसैले यो एउटा प्रक्रिया उल्टो थियो। दोस्रो, चुनावको विधि पनि पुरानै प्रकृतिको थियो, धन र बलको प्रयोगमा आधारमा चुनाव जित्ने। त्यस्तो अर्थमा नयाँ शक्ति जो धन र बलको प्रयोगले चुनाव जित्ने मान्यता राख्दैन, एउटा विचार राजनीतिको आधारमा सुशासन सदाचार युक्त ढङ्गले नै जनताको अभिमत व्यक्त गर्ने र त्यसलाई सम्मान गर्ने धारणा राख्छ। त्यसैले हामीले त भर्खरै विचार स्थापित गर्दै थियौँ र त्यसो भएको हुनाले हाम्रो निम्ति अहिले यो चुनावको बेलै हाम्रो भएको थिएन, एक वर्षको समय। त्यसो भएको हुनाले एक वर्षको बच्चाले बुढो चाहिँ गोरुसँग अहिले चाहिँ हारेको देखाइए पनि हामीले हार मान्नु हुँदैन भनेर मैले सकारात्मक सन्देश दिन मैले खोजेको हो र नयाँ शक्ति त्यसबाट कति पनि विचलित छैन। तर तपाईँले भन्नुभएकै उसलाई हेर्ने हो भने तपाईँको अहिलेको यो राजनीतिक क्रान्ति सम्पन्न भएर आर्थिक क्रान्तिमा जाने बेला हो भन्ने व्याख्या अनुरूपै तपाईँहरू चुनावमा पनि सामेल हुनुभयो र भोलि पनि चुनावमा सामेल हुनुहुन्छ। यो चुनाव जुन संसदीय व्यवस्था अन्तर्गतको चुनाव छ, यो त धन बल सबै प्रकारको शक्ति प्रयोग गरेरै हुने चुनाव हो, यसमा तपाईँले भन्नुभएको विचार कसरी छिराउनुहुन्छ त? हो, यहीँनिर एउटा गम्भीर चाहिँ समस्या छ। त्यसैले हामीले नयाँ शक्तिको परिकल्पना गर्दा एउटा त यो लोकतन्त्रलाई उन्नत बनाउनुपर्छ हामीले भनेका छौँ। यो जुन औपचारिक भयो लोकतन्त्र, जनताले कुनै पनि तरिकाले जनताको मतलाई प्रभावित गरेर सत्तामा पुग्ने र सत्तामा पुगेपछि राज्य सत्ताको दोहन गरेर धन र बल आर्जन गर्ने, त्यसको बलमा फेरि अर्को चुनाव जित्ने, यसरी धन बल सत्ताको जुन दुष्चक्रमा हाम्रो लोकतन्त्र फसिया छ त्यसलाई मुक्त गर्नुपर्छ र जनताले प्रत्यक्ष रूपमा सहभागी हुने लोकतन्त्र ल्याउनुपर्छ भनेर हामीले प्रत्यक्ष र सहभागितामूलक लोकतन्त्रको एउटा कुरा गरेका छौँ। अर्को, विविधतायुक्त मुलुकमा चाहिँ एउटा चाहिँ समावेशी प्रकारको लोकतन्त्र हुनुपर्छ भनेका छौँ र अहिलेको चुनावी प्रणालीमा सुधार नगरेसम्म हामीले सोचे जस्तो उन्नत लोकतन्त्र बन्दैन। त्यही नयाँ शक्ति एउटा अभियान चाहिँ यो चुनावी प्रणालीमा सुधार ल्याउने, आमूल परिवर्तन गर्ने पनि हो र अहिले पुरानै ढङ्गले तपाईँले खेल खेल्दाखेरि त पुरानै खेलाडी नै सफल साबित हुन्छन् नि, त्यसले खेलको नियम यहाँ बदल्नुहुन्छ। अब खेलको नियम चाहिँ पुरानै छ, तर चाहिँ नयाँ खेलाडी त्यहाँ त प्रवेश गऱ्यो भने स्वत नै पुरानो खेलको नियममा अभ्यस्त मान्छेहरूले नै जित्छन्। त्यसैले चाहिँ यो पनि खेल पनि खेल्दै गर्ने अनि यसको परिवर्तनको पनि लडाइँ लड्दै गर्ने हो तपाईँहरूको? हो, हामीले चाहिँ के हो भने त्यसमै प्रवेश गरेर तपाईँको यो खेलको नियमै बेठी गरिरहनु भएको छ है तपाईँले भनेर जनतालाई अलिकति बुझाउने, एकाध घटनापछि जनताले त्यसलाई बुझ्छन् र त्यसपछि खेलको नियमै हामीले बदल्नुपर्छ, लोकतन्त्र र निर्वाचन प्रणालीलाई नै हामीले सुधार गर्नुपर्छ र जनताले प्रत्यक्ष निर्वाचित गर्ने र आफ्ना प्रतिनिधिहरूलाई माथि चाहिँ प्रत्यक्ष चाहिँ निगरानी राख्न सक्ने, हस्तक्षेप गर्न सक्ने त्यस्तो वातावरण हामीले सिर्जना गर्नुपर्छ, यो चाहिँ हाम्रो मान्यता छ। त्यसो भएको हुनाले यो निर्वाचनलाई त हामीले खालि आफ्नो विचारलाई प्रभावित गर्ने, संगठन विस्तार गर्ने अभियानको रूपमा लिएका छौँ। तै पनि यस्तो छोटै अवधिमा देशको 75 जिल्लामा सबै स्थानीय तहसम्म हामी जुन पुग्न हामी सफल भएका छौँ त्यसलाई हामीले चाहिँ सकारात्मक ढङ्गले ग्रहण गरेका छौँ। यो चुनावको कुरा गरिरहँदाखेरि ठ्याक्कै एक वर्ष अगाडि तपाईँहरूले पार्टी गठन गर्दै गर्दा र त्योभन्दा अलि अगाडि माओवादी पार्टी परित्याग तपाईँले एक्लै सुरुमा गर्नुभयो, त्यो गर्दै गर्दाको एउटा तपाईँले भन्नुभएको कुरा मलाई याद आउँछ। त्यति बेला तपाईँले विभिन्न चिजहरूको माओवादी पार्टीसँगको असहमति राख्दै एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, त्यो के भने माओवादी पार्टी चाहिँ हामीले जस्तो बनाउन खोजेका थियौँ त्यस्तो बनेन, अहिले आइपुग्दाखेरि यो एकजना व्यक्तिको सर्वसत्तावाद जस्तो अथवा प्रचण्डको सम्पूर्ण प्रभुसत्ता प्रचण्डको हातमा भएको जस्तो यस्तो खालको पार्टी बन्यो भन्ने तपाईँको त्यति बेलाको एउटा टिप्पणीहरूमध्ये एउटा टिप्पणी त्यो थियो।
अनि तपाईँले नयाँ शक्तिको जुन घोषणा गर्ने कार्यक्रम थियो त्यो कार्यक्रमको दिन जुन ज्याकेट एड विज्ञापन सबै पत्रिकाहरूमा दिनुभयो, त्यो ज्याकेट एड विज्ञापनले चाहिँ प्रचण्डको ठाउँमा बाबुराम कल्ट अर्को स्थापना गर्न खोजेको जस्तो देखियो। त्यो आज फर्केर हेर्दाखेरि नयाँ शक्तिलाई जता लानु खोज्नुभएको तपाईँले भन्नुभएको जस्तो समावेशी एउटा नयाँ लोकतन्त्रको बाटो, त्यो बाटो त्यो सुरुकै दिनमा केही गडबड जस्तो देखिँदैन अहिले हेर्दा? होइन, त्यो त एउटा सामान्य अब टेक्निकल प्राविधिक मात्रै कुरा हो र त्यसलाई ठुलो विषय बनाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले कुन सन्दर्भमा भनेको प्रसङ्ग तपाईँले अलिक कोट्याउनु भयो मलाई ठ्याक्कै याद भएन। मैले माओवादी आन्दोलन खराब भयो भन्नुभन्दा पनि माओवादी आन्दोलनकै अब त्यो खालको औचित्य चाहिँ अब पुरा भयो, त्यसले जुन लक्ष्य जुन बिन्दुसम्म बाटो तय गरेको थियो बाटो पुरा गर्यो र अब अगाडिको निम्ति माओवादी आन्दोलनलाई नै पुनर्निर्माण गर्नुपर्छ, पुनर्सङ्गठित गर्नुपर्छ नयाँ ढङ्गले भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। त्यो भनेको हामीले मार्क्सवादको एउटा सबभन्दा रेडिकल क्रान्तिकारी रूपको अर्थमा जुन माओवादले हामीले ग्रहण गरेका थियौँ त्यसको दार्शनिक पक्ष अर्थात् द्वन्द्वात्मक भौतिकवादको पक्ष सही छ र त्यसलाई चाहिँ हामीले ग्रहण गर्दै विकास गर्दै लानुपर्छ। त्यसको फौजी पाटो जो जनयुद्धको पाटो हो हाम्रो जस्तो किसान प्रधान गाउँले प्रधान देशमा चाहिँ हामीले माओको 40 को दशकमा चिनमा प्रयोग गरिएको बाटो उपयुक्त हुन्छ भनेर हामीले प्रयोग गऱ्यौँ र माओवादी जनयुद्ध त्यो उचाइमा पुग्नुको पछाडि माओवादीको त्यो यो माओवादको जो फौजी जुन बाटो थियो त्यसको एउटा सफल कार्यान्वयन हो, त्यसलाई हामीले पुरा गऱ्यौँ। त्यसैले त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग पुग्यौँ, अब त्यही बाटो प्रयोग गर्नुपर्ने आवश्यकता छैन। अब त्यसको राजनीतिक पाटो थियो, त्यो भनेको सर्वार वर्गको अधिनायकत्व हो, त्यो त्यो मार्क्सवादीलाई नै पछि लेनिन र स्टालिनले त्यसरी परिभाषित गरे र माओले पनि त्यसलाई नै ग्रहण गर्नुभयो र हामीले त्यो अब नेपालको र विश्वकै अहिलेको सन्दर्भमा सर्वा अधिनायकत्व भने एउटै पार्टीले मात्रै शासन सत्ता चलाउने एकदलीय चाहिँ अधिनायकता कायम गर्ने भन्ने प्रणाली चाहिँ अब त्यो त्यति लोकतन्त्र सम्मत भएन। यो विषयमा रोजा लक्जमबर्गहरूले लेनिनसँग त्यति बेला पनि बहस उठाएका थिए भने अहिले 100 वर्षको अनुभवले र हाम्रो आफ्नै अनुभवले के देखियो भने त्यो स्टालिनले प्रयोग गरेको जुन मार्क्सवाद हो जसलाई सर्व अधिनायकत्व भनेर परिभाषित गरियो त्यसलाई चाहिँ अब हामीले पुनर्विचार गर्नुपर्छ, अब हामीले बहुदलीय प्रतिस्पर्धामै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। तत्कालीन माओवादी पार्टीकोमा पनि 21औं शताब्दीमा जनवादको विकास भन्दाखेरि त्यो कुरा भनिएको थियो, त्यसैले स्वतः नै हामीले त्यसलाई छोडेर नयाँ ढङ्गले जानु पर्थ्यो। अब आर्थिक पाटोको जहाँसम्म प्रश्न छ, आर्थिक पाटो पनि पुरानो मार्क्सवादको जुन लेनिन र स्टालिनले परिभाषा गर्नुभयो र चिन र मुख्यतः रुस र चिनमा लागु गरियो माओकालमा, त्यो राज्य राज्यले नै सबै उत्पादनका साधनमाथि चाहिँ स्वामित्व लिने उत्पादनका साधनहरूको राष्ट्रियकरण गर्ने भन्ने जुन थियो त्यो नीतिले एउटा बिन्दुसम्म त काम गर्यो, निरपेक्ष गरिबी हटाउने र श्रमिकहरूको चाहिँ आधारभूत आवश्यकता पुरा गर्ने हदसम्म त त्यसले काम गर्यो, तर उत्पादक र उत्पादकत्वको वृद्धि गर्दै समाजलाई चाहिँ एउटा उत्पादनको प्रचुरतामा पुर्याएर समाजवाद र साम्यवादमा पुग्ने परिकल्पना हो त्यहाँसम्म जान सकेन भन्ने कुरो रुस र चाहिँ चिनका अनुभवले पनि देखिए। त्यसले चिनले नै पछि माओपछि तेङ स्यापिङ आइसकेपछि त्यसलाई बाटो बदले रुसले त पुरै छोडेर पुरै पुँजीवादतिरै फर्कियो। यस्तो अवस्थामा हामीले फेरि पुरानै प्रकारको आर्थिक नीति लिइरहन सम्भव पनि थिएन, यसैले आर्थिक र राजनीतिक नीति जुन हो र कार्यक्रम हो जो नै व्यवहारमा सबभन्दा महत्त्वपूर्ण हुन्छ त्यो नै हामीले परिवर्तन गर्नुपर्ने भइसकेपछि त्यो माओवादको चाहिँ एउटा साइनबोर्ड मात्रै झुन्ड्याउनु अथवा त्यो ब्रान्डलाई मात्रै प्रयोग गर्नु उचित हुँदैन थियो। त्यसो भएको हुनाले पनि माओवादी आन्दोलनलाई नयाँ ढङ्गले चाहिँ पुनर्परिभाषित गरेर विकसित गर्नुपर्छ भनेर पनि मैले यो अवधारणा अगाडि सारेको हुन त्यहाँबाट निस्किएर अब फेरि नयाँ ढङ्गले द्वन्द्वात्मक भौतिकवाद अथवा मार्क्सवादको आधारको जगमा टेकेर एउटा समुन्नत समाजवादको नयाँ कार्यक्रम लिएर जाउँ भन्ने मान्यतामा हामी अगाडि बढेका हौँ। त्यसैले मैले चाहिँ पुरानो माओवाद प्रति मेरो पश्चाताप छैन, जुन बिन्दुसम्म माओवादको प्रयोग गरेँ त्यो ठिक थियो, नत्र भने नेपालमा सङ्घीय गणतन्त्र आउँदैन थियो, तर त्योभन्दा अगाडि चाहिँ अब पुरानै माओवादमा टेकेर जान सकिँदैन, त्यसैले म त्योभन्दा अगाडि भन्न खोजेको फरक यहाँनिर। तपाईँले नयाँ शक्तिको बहस उठाइरहँदाखेरि त्यति नै बेला रविन्द्र मिश्रले पनि नयाँ शक्तिको बहस उठाउनु भयो, तपाईँको पार्टी पहिला बन्यो नयाँ शक्ति पार्टी बनाउनु भयो, पछि रविन्द्र मिश्रले साझा पार्टी बनाउनु भयो, त्यही बेलामा एक थरी युवाहरूले चाहिँ विवेकशील नेपाली भन्ने पार्टी पनि बनाउनु भयो। सबैको भनाइ के छ भने पुराना पार्टीहरू पुराना भए, ती पार्टीहरूले नेपाली समाजलाई अगाडि बढाउने दायित्व अब पुरा गर्न सक्दैनन्, त्यसकारण अब नयाँ शक्ति चाहिन्छ भन्ने सबैको एक प्रकारको वैचारिक त्यो कुरो चाहिँ त्यही देखिन्छ। तर नयाँ शक्ति पार्टी साझा पार्टीहरूको एउटा
कुरा भयो, यसको एउटा फरक होला, तपाईँले त्यो फरक पनि बताउनुहुन्छ अहिले। त्यो सँगसँगै अर्को एउटा कुरा के भने, पुरानो पार्टीहरू असफल कहाँनिर भयो त, कहाँनिर पुरानो पार्टीहरूको औचित्य सकियो त, अनि कहाँनिरबाट नयाँ शक्तिको औचित्य स्थापित हुन्छ, अनि यी साझा पार्टीहरूले भनेको नयाँ शक्ति र तपाईँले भनेको नयाँ शक्तिको भिन्नता के हो त? धेरै महत्त्वपूर्ण विषय उठाउनु भयो, धन्यवाद तपाईँलाई। एउटा यो विचार र राजनीतिक कार्यक्रममा आधारित नै पार्टीहरू भन्छन्। पार्टी भनेकै विचार र राजनीतिको चाहिँ एउटा सङ्गठित अभिव्यक्ति हो। पार्टी भनेको छुट्टै मान्छे जम्मा हुँदै पनि त्यो पार्टी बन्दै, त्यसले निश्चित विचार बोकेको हुन्छ। यसरी अब आधुनिक कालमा जुन लोकतन्त्रको अवधारणा आयो र पार्टीहरूको अवधारणा आयो, त्यो भनेको चाहिँ युरोपमा औद्योगिक क्रान्तिपछि अथवा पुँजीवादी क्रान्तिपछि पुँजीवादी राजनीतिको वाहकको रूपमा चाहिँ राजनीतिक दलहरू बहुदलीय प्रतिस्पर्धा भन्ने अवधारणा आयो र तिनीहरूले चाहिँ मुख्यतः त्यति बेलाको एउटा उदारवादी दर्शन, व्यक्तिको चाहिँ सार्वभौमता अथवा व्यक्ति नै सार्वभौम हुन्छ भन्ने फ्रान्सेली क्रान्तिको मूल मान्यतामा आधारित भएर जुन उदारवादको अवधारणा अगाडि आयो र पुँजीवादी दर्शन र पुँजीवादी पार्टीहरू पहिलो चरणका भन्नुहोस् पार्टीहरू त्यसरी उदय भए र विश्वभरि नै आएर नेपालमा पनि नेपाली काङ्ग्रेसमा आउँदाखेरि चाहिँ त्यसले त्यो एउटा त उदारवादी र एउटा व्यक्तिको निजत्व व्यक्तिगत स्वतन्त्रतालाई प्रधानता दिने एउटा धारा यसरी आयो। यो पहिलो औद्योगिक क्रान्ति कालमा जन्मिएको विचार थियो। त्यसपछि 19औं शताब्दीमा आउँदाखेरि जब फेरि औद्योगिक क्रान्तिमा अझै एउटा नयाँ खुड्किलो आयो, खास गरी यो बिजुली र मेसिनीकरण चाहिँ अझ उचाइमा पुगिसकेपछि ठुल्ठुलो फ्याक्ट्री उत्पादनहरू जब सुरु हुन थाले, मजदुरको केन्द्रीकरण हुन थाल्यो र त्यसपछि चाहिँ आएका अन्तर्वेदलाई हल गर्ने क्रममा चाहिँ एउटा समाजवादी विचार चाहिँ आयो, जसलाई चाहिँ मार्क्सले मुख्य रूपमा त्यसको चाहिँ परिभाषा चाहिँ गर्नुभयो भने त्यसबाट आएको जुन समाजवादी जुन एउटा विचार थियो त्यसको प्रयोग चाहिँ 20औं शताब्दीमा रुसदेखि लिएर चिन, भियतनाम थुप्रै देशहरूमा चाहिँ भए र अहिले 21औं शताब्दी सुरुसम्म आइपुग्दा 20औं शताब्दीका जुन दुईवटा मूल पुँजीवादी र चाहिँ राज्य नियन्त्रित समाजवादी जुन धार हुन् तिनको एउटा ठुलो प्रतिस्पर्धा नै भयो, ठुलो एक ठुलो लडाइँ नै भयो एक ढङ्गको, जसलाई हामीले शीतयुद्ध पनि भन्छौँ। तर 21औं शताब्दीसम्म आउँदाखेरि त्यो दुईवटा शीतयुद्धको करिब करिब अन्त्य भयो र चाहिँ फेरि उदारवादले आफूले जितेको भनेर घोषणा गर्यो, इतिहासको अन्त्य भन्ने कुरा जस्ता कुरा पनि उठे। तर 21औं शताब्दी सुरुवात हुने बित्तिकैदेखि के देखा पऱ्यो भने त उदारवादले पनि वास्तवमा जितेको थिएन, त्यो चाहिँ एउटा समाजवादका जुन गलत प्रयोग भइरहेको थियो त्यसको दाँजोमा मात्रै त्यसले आफूलाई चाहिँ अलिकति अगाडि सारेको देखिएको थियो। तर समाजवादको पुरानो ढाँचाको अन्त्य भएर उदारवादको एकछत्र जुन खालको प्रयोग गरियो र खासै नव उदारवादको रूपमा अगाडि आइसकेपछि त्यसले झन् यस्तो धेरै विकृति, यस्तो असमानता ल्यायो र युरोप र अमेरिकामा समेत चाहिँ त्यसका चाहिँ दुष्प्रभावहरू देखिए। त्यसो भएपछि अहिले 21औं शताब्दीमा आउँदा यी दुइटै विचारहरू, व्यक्तिको निजत्व र व्यक्तिगत स्वतन्त्रतामा अथवा बजारमा आधारित अर्थतन्त्रको पनि ठुलो सङ्कट देखा पऱ्यो, त्यो अगाडि जान सक्दैन भन्ने देखियो, राज्यले नै सबै थोक नियन्त्रण गर्ने, एकदलीय अधिनायकवाद लागू गर्ने भन्ने समाजवादको मोडेल थियो, त्यसमा पनि सङ्कट देखियो भने अहिले विश्वव्यापी रूपमा नै त्योभन्दा माथि उठेको व्यक्तिको निजत्वको पनि सम्मान हुने, व्यक्तिगत स्वतन्त्रताको पनि रक्षा हुने, सँगसँगै एउटा सामूहिक हितको पनि रक्षा गरिने, मान्छे अन्तत सामाजिक प्राणी हो फेरि, त्यसर्थमा चाहिँ उत्पादन प्रणालीमा पनि त्यस अनुसारको चाहिँ यी दुइटैको, व्यक्तिको स्वतन्त्रता र बजारको पनि उचित भूमिका रहने तर सही अर्थमा चाहिँ फेरि मान्छेको सामूहिक हितको पनि रक्षा गरिने, त्यस्तो चाहिँ उन्नत प्रकारको एउटा समाजवादी विचारको खोजी अहिले विश्वमा भएको छ। अमेरिकामा भन्नुहोस्, अहिले बेलायतमा भन्नुहोस्, फ्रान्समा भन्नुहोस्, त्यो प्रकारको बहस अहिले चलेको छ। नेपालमा पनि मैले आएँ, नेपालमा पनि त्यही विश्वव्यापी एउटा नयाँ विचारको खोजीको क्रममा नयाँ शक्तिको खोज चाहिँ यहाँनिर भएको। अब यही सन्दर्भमा आएर अब नेपालमा खोजी भइरहेका जुन नयाँ शक्ति, वैकल्पिक राजनीतिका जुन दुई तिनवटा विकल्प तपाईँले कुरा गर्नुभयो, यसमा मुख्य फरक के भन्दा, अरू सायद विवेकशील साझाहरूले पनि अलिकति नयाँ ढङ्गले जान खोजिराख्नु भएको छ, त्यसको सम्मान गरौँ, त्यसको उहाँहरूको पनि प्रयोगबाट हामीले हेर्नुपर्छ। अहिले नै धेरै टिप्पणी गर्ने बेला भएको छैन, तर नयाँ शक्तिले चाहिँ अलिकति, हामी नयाँ शक्ति पार्टीले चाहिँ थोरै फरक चाहिँ कहाँ नै राखेको हो भने, मुख्य रूपमा त्यो वैचारिक धारमा पनि हामी अलिकति स्पष्ट हुनुपर्छ, किनकि विचार बिनाको चाहिँ कुनै पनि पार्टी हुँदैन, विचार र राजनीति दर्शन बिनाको कुनै पनि वस्तु पनि हुँदैन र राजनीति पनि हुँदैन, त्यसले राजनीतिक दलले आफ्नो वैचारिक आधार अलिक प्रष्ट गर्नुपर्छ भन्ने आधारमा हामी चाहिँ यो पुँजीवाद र हिजोको पुँजीवाद र उदारवादमा आधारित पुँजीवाद र राज्य केन्द्रीय समाजवादभन्दा अगाडि बढेको एउटा उन्नत समाजवाद अथवा एउटा प्रगतिशील लोकतन्त्र पनि भन्न सकिन्छ अथवा समाजवादी लोकतन्त्र पनि भन्न सकिन्छ, त्यस्तो प्रकारको अथवा उन्नत समाजवाद पनि भन्न समुन्नत समाजवाद भन्न सकिन्छ, त्यस्तो विचारमा आधारित भएर जानुपर्छ
जसको जग चाहिँ एउटा द्वन्द्वात्मक भौतिकवादी दर्शन हुन्छ भन्ने हाम्रो एउटा स्पष्ट मान्यता छ दार्शनिक ढङ्गले, वैचारिक ढङ्गले र कार्यक्रमिक ढङ्गले नेपालको सन्दर्भमा राजनीतिक परिवर्तनको श्रृङ्खला वा मोटामोटी पुरा भएको अथवा पुँजीवादी राजनीति भन्नुहोस् लोकतन्त्रको चाहिँ पुरा भएको सन्दर्भमा अब चाहिँ उत्पादन प्रणालीलाई बदल्ने, श्रमको उत्पादकता बढाउने र आम अर्थतन्त्रको चाहिँ एउटा धन र उत्पादनको प्रचुरता बढाउने अथवा भन्नु पुरानो भाषामा भन्दा चाहिँ एउटा नयाँ ढङ्गको औद्योगिक क्रान्ति गर्ने त्यो चाहिँ आवश्यकता छ भन्ने हाम्रो एउटा कार्यक्रम यो मुख्य जोड छ। सँगसँगै नेपालको जुन वर्गीय जातीय क्षेत्रीय लैङ्गिक विविधता छ त्यसलाई समेट्ने गरी गरी लोकतन्त्रलाई चाहिँ समावेशी समानुपातिक पनि हामीले बनाउनुपर्छ र यो चाहिँ समावेशिता अथवा समानुपातिकताको ठिक ढङ्गले प्रबन्धन नगरेसम्म नेपाली समाजलाई ठिक ढङ्गले चाहिँ एकताबद्ध गर्न सकिँदैन, नेपाली राष्ट्रिय ता पनि बलियो गर्न सकिन्न भन्ने हाम्रो दोस्रो यो हाम्रो चाहिँ मुख्य जोड छ। तेस्रो कुरा चाहिँ फेरि सबैको साझा छ, यो पुरानो राजनीति यति विकृति विसङ्गतियुक्त भ्रष्टाचारजन्य भयो, राजनीतिलाई चाहिँ एउटा व्यवसाय र पेसा होइन यसलाई चाहिँ एउटा चाहिँ सेवामूलक बनाउनुपर्छ, स्वयंसेवी कर्मको अर्थमा चाहिँ राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले उठाएका छौँ। यसरी यो प्याकेजमा नै हामीले विषय उठाएका छौँ जसलाई हामीले 500 भनेका छौँ। त्यस अर्थमा हेर्दाखेरि चाहिँ वैचारिक आइदिने ढङ्गले हामीले अलिकति फरक ढङ्गले सोचेका छौँ भन्ने लाग्छ, तैपनि अरूले पनि आफ्नो ढङ्ग प्रयोग गर्दै जानुभएको छ, हेरौँ हामी सबै खालको प्रयोगबाट नै फेरि नयाँ चिज जन्मन्छ भन्ने मलाई विश्वास लाग्छ। जस्तै सदाचारको अथवा राजनीतिलाई जुन व्यवसाय बनाइयो भन्नुभयो त्यस हिसाबले पनि हेर्दाखेरि र नेपाली समाजको विभिन्न खालको अन्तर्विरोध तपाईँहरूले नै लामो समय व्याख्या गर्नुभएको जातीय सामुदायिक अन्तर्विरोधदेखि लिएर के अरे आर्थिक वर्गीय अन्तर्विरोध विभिन्न किसिमको अन्तर्विरोधहरूलाई छिचोल्नको लागि द्वन्द्वात्मक भौतिकवादको तरिका भनेको त भौतिकवादी तरिका अर्थात् तथ्यमा आधारित तरिका हो, त्यो तथ्यमा आधारित रहेर समस्या पहिचान गर्ने, अन्तर्विरोध पहिचान गर्ने र त्यसलाई पहिचान गरेको अन्तर्विरोध हल गर्नको लागि आधारभूत रूपमा तल्लो वर्गको पक्ष लिने, तल्लो वर्ग अर्थात् पछाडि परेको वर्ग समुदायको पक्ष लिने भन्ने कुरा त्यो त्यसभित्र त्यो कुरा आउँछ। तर तपाईँहरूको पछिल्लो समयको व्यवहार हेर्दाखेरि चाहिँ तपाईँहरूले तपाईँहरूको पार्टीका ठुला नेताहरूले बोल्ने गरेको कुरा सुन्दाखेरि चाहिँ लगभग लगभग मार्क्सवादबाट वितृष्णा भएको जस्तो उहाँहरूको कुरा र लेखहरू आउने गर्छ। अनि त्यस पछाडि यो विभिन्न समाजमा भएका समस्यालाई हल गर्ने क्रममा चाहिँ सदाचारको एउटा पुरिया हुन्छ र त्यो पुरिया दियो भने ट्याक्क पास हुन्छ सबै कुरा भने जस्तो खालको आउँछ। यसलाई चाहिँ भौतिकवादी तरिकाले लैजानको लागि त तपाईँसँग सङ्गठनात्मक संरचना पनि त्यस्तै हुनु पऱ्यो, त्यही अनुसारको वैचारिक तयारी पनि हुनु पऱ्यो र त्यसमा आम समाजलाई हेलेर लैजाने, पाठ पढाएर त हुनेवाला छैन, यो हेलेर लैजाने एउटा कार्यक्रम चाहियो। त्यस हिसाबले त पछिल्लो एक वर्षमा तपाईँहरू खासै नयाँ त देखिनु भएन नि त। होइन, अहिले त यो एक वर्षमा त हामीले एउटा विचारको निर्माण गर्ने र आम जनताको बिचमा यसले लिएर जाने, सङ्गठन सञ्जाल विस्तार गर्ने काममा नै हामी बढी लाग्यौँ। तर एउटा कुरा तपाईँले भनेको कुरा चाहिँ कानेर म स्पष्ट गर्न चाहन्छु भने अब हाम्रा प्रस्तुतिमा पनि एकरूपता र स्पष्टतामा आएको चाहिँ छैन, हामी विभिन्न पृष्ठभूमिका मानिसहरू यसमा आएका छौँ, त्यसले सबैले यसले व्याख्या गर्दाखेरि आफ्नै ढङ्गले चाहिँ जोडकोणले फरक पर्ने गरी व्याख्या हुँदाखेरि चाहिँ त्यो थोरै अलिकति भ्रम पर्न पनि हुनसक्छ। र अर्को वस्तुगत रूपमा एउटा फेरि कहाँनिर हो भने हामीले यो जुन राजनीतिक परिवर्तन नेपालमा हासिल गरेका छौँ र यो राजनीतिक परिवर्तनलाई आर्थिक सामाजिक परिवर्तनको जगमा टेकाउन सकिएन भने यसलाई अझ समृद्धि पार्दा पनि लान सकिँदैन। त्यसले राजनीतिक र आर्थिक सामाजिक परिवर्तन अन्तर सम्बन्धितै हुन्छन्, कहिले कुनै पक्ष अगाडि बढ्छ कहिले कुनै पक्ष अगाडि बढ्छ। आम रूपमा चाहिँ राजनीतिक परिवर्तन पहिले हुन्छ र आर्थिक सामाजिक परिवर्तन पछि हुन्छ, आम परिवर्तन चाहिँ यो हो। हुन त सतहबाट चाहिँ आर्थिक परिवर्तन भइरहेको हुन्छ, त्यसै अभिव्यक्ति राजनीति हुन्छ, यथार्थ त्यो हो। तर क्रान्ति गर्दाखेरि पहिले उपरि संरचना माथिमै गरेर अनि बल्ल त्यो आधारमा चाहिँ परिवर्तन ल्याउने काम हुन्छ। युरोप अमेरिकामा पनि पहिले राजनीतिक क्रान्ति भएर नै आर्थिक क्रान्ति चाहिँ भएको, त्यस अर्थमा नेपालमा जुन राजनीतिक परिवर्तन भएको छ अब आर्थिक क्रान्तिलाई चाहिँ एउटा गुणात्मक ढङ्गले अगाडि बढाउन सकिएन भने समाजलाई चाहिँ अगाडि लिएर जान सकिने यत्तिकै एक गोलचक्रमा फसेर नै खतरा हुन्छ। अहिले पुराना शक्ति किन सक्दैनन् भन्नु खोज्यो तपाईँले सोध्नुभयो, किन सक्दैन भने पुरानो शक्तिहरूले राजनीतिक परिवर्तन जुन उपरि संरचना परिवर्तन आएको छ त्यसमा मात्रै उहाँहरू रुमै लिएर जुन खोज जान खोजिराख्नु भएको छ, त्यसले गर्दा एक ढङ्गको गोलचक्रमा फस्दै गएको चाहिँ देखिन्छ। त्यसले समाजको उत्पादन चाहिँ बढिरहेको छैन,
तर उहाँहरूले चाहिँ अब यसैले चाहिँ अत्यन्त पपुलिस्ट तरिकाले यसलाई बान्ने उ गर्ने भन्ने जस्तो कुरा गरिराख्नु भएको छ। म चाहिँ एउटाले 5,000 बढाइदिन्छु भत्ता कसैको भने, अर्कोले म 10,000 बढाइदिन्छु भने, यस्तो खालको पब्लिस्ट चाहिँ कुराहरू उहाँहरू गरिराख्नु भएको छ। तर व्यवहारमा उहाँहरू के गरिराख्नु भएको छ, समाजको उत्पादन बढाउनुतिर भन्दाखेरि पनि उहाँहरूले चाहिँ उयो राज्य सत्ताकै दोहन गरेर, आखिर पुरानो राज्य सत्ता त त्यो उत्पादनमुखी भन्दा पनि खालि एउटा रेन्ट सिकिङ, एउटा चाहिँ त्यो भन्नुहोस् एउटा कुत असुल गर्ने र ब्याज असुल गर्ने र कमिसन असुल गर्ने नै हाम्रो अर्थतन्त्रको पुरानो आधार हो। राज्य सत्ताले पनि त्यही नै गरिरहेछ र एक ढङ्गको चाहिँ एकाधिकार, अब पूर्व प्राक पुँजीवादी एकाधिकार भन्छु म, प्री क्यापिटलिस्ट मोनोपोली जुन अर्थतन्त्रमा छ त्यसलाई उहाँले बदल्न सकिरहनु भएको छैन। त्यसले पहिले काङ्ग्रेस हेर्नु, काङ्ग्रेस पनि त 50 र 60 को दशकमा एउटा अत्यन्त आदर्श बोकेर अगाडि आयो बिपीको नेतृत्वमा। ऊ पछि जब सत्तामा गइसक्यो तपाईँले के देख्नुभयो भने खुला एउटा बजार अर्थतन्त्र पनि त्यहीँ रमायो र चाहिँ ऊ पनि नेपालको सन्दर्भमा त्यस्तो खुला बजार पनि विकास हुन सकेन। राज्य सत्ताकै दोहन गर्ने कमिसन खोरीमा रमाउनेतिर उ गयो र काङ्ग्रेसले चाहिँ एकदम भ्रष्टाचारको चाहिँ एउटा पर्याय बन्न पुग्यो। पछि एमाले केही समयपछि सत्तामा पुग्यो, ऊ पनि भ्रष्टाचारको ल आफैले चाहिँ आरोप प्रत्यारोप गरेको माले एमालेहरू हामी आफैले चाहिँ सुनेका छौँ भने, त्यसपछि जुन माओवादी आयो, माओवादी पनि त्यही पुरानै चाहिँ खालको चाहिँ राज्य सत्तामा चाहिँ रमाएर त्यसलाई बदल्नुको सट्टा चाहिँ ऊ आफै पनि त्यसमा फस्दै गएको पछिल्ला घटनाक्रम देखिएका छन्। ठुल्ठुला जुन यो भ्रष्टाचारका परिघटनाहरू जुन भइरहेका छन्, यसले गर्दाखेरि चाहिँ यी हाम्रो तिनवटै शक्तिहरू चाहिँ एकपछि अर्को गर्दै एउटा चाहिँ झिँगा चाहिँ एउटा चाहिँ गुलियोमा चाहिँ लटपट्टी जस्तो भएर जुन लटपट्टी नै पुगेका छन्। यसको मुख्य वस्तुगत कारण के हो भने आर्थिक आधारलाई गुणात्मक ढङ्गले बदल्न नसक्नु। राजनीतिक उपरि संरचना त बलियो, आर्थिक आधार नबलिँदा र उत्पादन नबढ्दा चाहिँ त्यो पुरानो जति थोरै उत्पादन छ त्यसैको दोहन गर्ने, त्यसैको भागभण्डा गर्नेमा पुग्यो। त्यसैले हामीले चाहिँ यसलाई बदल्नुपर्छ र यसको चाहिँ आर्थिक यो इन्स्टिट्युसनहरू पनि विकासहरू गर्ने र अत्यन्त तीव्र गतिले एउटा औद्योगिक क्रान्तितिर जाने। मैले संक्षिप्तमा भने कमसे कम 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न सक्यौँ भने बल्ल उत्पादन चाहिँ योभन्दा चाहिँ 50 गुणा चाहिँ बढेर जान्छ र त्यसले चाहिँ एउटा विकासको आधार तयार गर्छ भन्न हामीले खोजेको। त्यसो भन्दाखेरि के हुन्छ भने यो चाहिँ अलिकति पुँजीवादी कुरा गरेर जस्तो लाग्न सक्छ। त्यसैले म के भन्न सक्छु भने पुँजी चाहिन्छ, पुँजीवाद एउटा कुरा हो तर पुँजीको निर्माण अर्को कुरा हो। त्यहाँ राष्ट्रिय औद्योगिक पुँजीको निर्माण हामीले गर्नैपर्छ, त्यो तीव्र गतिमा गर्नुपर्छ र त्यसैको निम्ति आर्थिक क्रान्तिमा चाहिँ विशेष जोड दिनुपर्छ हामीले भन्न खोज्यो। यो भन्दाखेरि चाहिँ कतै मार्क्सवादलाई अहिले छोड्यो कि भन्न खोज्छ मान्छेहरूले, त्यस कारण यो पनि मार्क्सवादभित्रै हो। किन मार्क्सवादले उत्पादनको एउटा वृद्धि नगरिकन, राष्ट्रिय औद्योगिक पुँजीको विकास नगरिकन तपाईँले चाहिँ न्यायिक ढङ्गले वितरण गर्न सक्नुहुन्न भन्ने मान्यता चाहिँ राख्छ। त्यसैले हामीले वितरणमा हामीले ध्यान दिने, उत्पादनमा जोड दिने सुरुको चरणमा हामी यस्तो नीति लिन्छौँ र उत्पादनको एउटा प्रचुरता भइसकेपछि अर्को बिन्दुमा गएर हामीले फेरि वितरणमा चाहिँ जोड दिने, उत्पादनमा ध्यान दिने, यो चरण चाहिँ अर्को चाहिँ आउँछ जसलाई चाहिँ हामीले चाहिँ एउटा समाजवादी चरण भन्न सक्छौँ। त्यस अर्थमा चाहिँ यो हाम्रो चाहिँ वैचारिक प्रस्तुतिमा चाहिँ अलि अन्वेल जस्तो देखिन सक्छ। तर म चाहिँ के प्रश्न छु भने नेपालको बाटो भनेको सुरुमा राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्दै अन्तत एउटा समाजवादी रूपान्तरण नै गर्ने, यो नै आगामी विश्वको निम्ति पनि बाटो हो र नेपालको निम्ति बाटो हो भन्ने मलाई लाग्छ। तपाईँ यति बेला डिस्क्लोजर कार्यक्रममा हुनुहुन्छ, हामी आज डाक्टर बाबुराम भट्टराईसँग कुरा गर्दैछौँ। नेपालको आफ्नै इतिहासभित्र कस्ता कस्ता सपनाहरू देखिए, उहाँहरूले बाबुराम भट्टराई स्वयंले कस्तो सपना देखेर आउनुभयो र अहिले नयाँ शक्ति पार्टी बनाएर कसरी उहाँ आफ्नो सपनालाई नयाँ ढङ्गले अगाडि बढाउन चाहनुहुन्छ भन्ने बारेमा हामी कुरा गर्दैछौँ। नयाँ शक्ति पार्टी 1 वर्ष पुरा गरेको अवसर पनि छ, कुरालाई अगाडि बढाउँ डाक्टर साहब। यो समृद्धिको कुरा भर्खरै व्याख्या गर्नुभयो, समृद्धिको कुरा छ हाम्रोमा लामो समयदेखि चलेको शब्द चाहिँ विकास हो। त्यो विकास भन्ने शब्द 7 सालको क्रान्तिदेखि निरन्तर हाम्रो भित्र छिरेको आजसम्म पञ्चायतकाललाई त एक किसिमले विकासको काल भनेर व्याख्या गर्थे पञ्चायतका शासकहरूले। अहिले आएर विकास शब्द अलिक काम नलाग्ने जस्तो अथवा अलिक पुरानो जस्तो, अनि समृद्धि शब्द चाहिँ अलिक नयाँ जस्तो ढङ्गले प्रयोग गरिन्छ। यी 2 शब्दमा तपाईँले सोच्दाखेरि के फरक छ? अब यसमा मात्रा र गुणको फरक छ भनेर बुझ्दा हुन्छ। विकासले चाहिँ एउटा मात्रात्मक वृद्धिको ग्रोथको मैले बढी अर्थ राख्छ, वृद्धिको अर्थमा चाहिँ विकासले लिइन्छ। तर उत्पादन बढाउनु पऱ्यो, वृद्धि दर हासिल गर्नुपऱ्यो भन्ने चाहिँ एउटा पाटो हो। तर त्यसको सँग त त्यतिले मात्रै पनि हुँदो रहेछ,
फेरि त्यसको समय न्यायिक ढङ्गले वितरण भएन भने त्यो विकासको प्रतिफल चाहिँ थोरै मान्छेले उठाउने र धेरै मान्छे चाहिँ गरिब हुने चाहिँ हुन्छ। फेरि त्यस्तो भयो भनेदेखि चाहिँ त्यो विकास चाहिँ ले वास्तवमा समाजमा समृद्धि र आम जनतालाई समृद्धि ल्याउँदैन। त्यस अर्थमा समृद्धि अथवा प्रोस्पेरिटी भन्दाखेरि चाहिँ जो विकास र वृद्धि जुन हामीले गर्छौँ, ग्रोथ गर्छौँ, त्यसको न्यायिक ढङ्गले चाहिँ वितरण गरेर सबैलाई चाहिँ सम्पन्न बनाउने दिशामा जान्छौँ, एउटा यो पाटो हो, एउटा यो पाटो हो भने अर्को यो आर्थिक विकासले मात्रै पनि पुग्दैन भन्ने पनि अहिले आएको छ। त्यो एउटा दिगो विकास हुनु पऱ्यो। अहिले तत्काल हामीले प्रकृतिको चाहिँ जथाभावी चाहिँ दोहन गरेर तत्काल वृद्धि त गर्न सक्छौँ, तर यो सस्टेनेबल चाहिँ दिगो नहुनसक्छ। किन प्रकृतिको दोहनले चाहिँ कतिपय साधन स्रोतहरू त फेरि पुनरुत्पादन गर्न नसक्ने छन्। जस्तै चाहिँ फसिल फ्युलहरूको जुन हामीले पेट्रोलियम पदार्थहरू छ त्यसको पछि निर्माण गर्न सकिँदैन। एउटा चाहिँ यो वातावरण चाहिँ एकदम बिग्रियो, चाहिँ तापक्रम एकदम बढेर गयो भनेदेखि त्यसले चाहिँ हिमालहरू चाहिँ पग्लने र परिस्थिति नै अर्को बनाउनेतिर जानसक्छ, मरुभूमिकरण भएर जानसक्छ भन्ने जुन कुरा छन्। त्यसो भएको हुनाले यो विकास सँगसँगै चाहिँ वातावरणीय पक्षलाई पनि हामीले ध्यान दिनुपर्छ र प्राकृतिक साधन स्रोतको दोहनलाई पनि व्यतिथिपूर्ण ढङ्गले गर्नु चाहिँ हुँदैन। त्यसैले चाहिँ हामीले चाहिँ ऊर्जा आदिको चाहिँ प्रयोगहरू गर्दा अथवा विकास निर्माणकै विधि अपनाउँदाखेरि चाहिँ त्यो चाहिँ एउटा दिगो प्रकारले अपनाउनुपर्छ भन्ने चाहिँ अर्को दोस्रो आयाम यो नै रहेछ, यहाँनिर छ। त्यही कारण यो चाहिँ विकासभन्दा चाहिँ माथि उठेको एउटा नयाँ अवधारणा हो, यसलाई चाहिँ सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास पनि भन्ने गरिन्छ। समृद्धिको चाहिँ दोस्रो आयाम चाहिँ यो हो। तेस्रो आयाम फेरि के हो भने भौतिक उपभोगले मात्रै पनि मान्छे खुसी हुँदो रहेछ, सुखी हुँदो रहेछ भन्ने कुरा पनि त्यहाँनिर देखियो। किन यो पश्चिमा देशहरूमा भौतिक उत्पादनको त प्रचुरता त भयो, एउटा त त्यहाँ वितरण समय न्यायिक छैन, त्यो त एउटा पाटो छँदैछ, तर भौतिक ढङ्गले उपभोग गर्न सक्ने मान्छेहरू पनि त्यहाँ खुसी देखिएनन्। त्यहाँ पनि उनीहरू पनि अत्यन्त दुःखहरू चाहिँ आपसमा चाहिँ घर आएपछि तिनीहरू झगडा हुने, समाजमा चाहिँ दोष हुने, मान्छे आफै पनि चाहिँ आफैबाट चाहिँ अलगा एलिनिएसन चाहिँ परेर चाहिँ कोही चाहिँ आत्महत्या गर्ने, कोही चाहिँ एउटा चाहिँ हिप्पीहरू जस्तो चाहिँ कल्टमा लाग्ने जस्तो पनि त्यहाँनिर देखा पऱ्यो। त्यसले एउटा आत्मिक शान्ति छ, जुन मानसिक सुख र शान्ति हुन्छ त्यो प्राप्त गर्ने ढङ्गको पनि विकास हुनुपर्छ भन्ने मान्यता पनि अगाडि आयो। यसो भएको हुनाले अब अहिले समृद्धिले चाहिँ आर्थिक वृद्धि, त्यो चाहिँ दिगोपन र चाहिँ एउटा मानसिक सुख र शान्ति, यी तिनवटा पक्षलाई पनि त्यहाँनिर एकीकृत ढङ्गले बुझ्छ। यस अर्थमा विकास र समृद्धिको अवधारणा चाहिँ गुणात्मक ढङ्गले फरक हो। तपाईँले कुरा गरिरहँदा मलाई याद आयो, मेरिडेसनले एकचोटि तपाईँको नयाँ शक्तिको अवधारणा बाहिर आइसकेपछि एउटा आलोचनात्मक चिठी लेख्नुभएको थियो। त्यो चिठीमा उहाँले तपाईँलाई मूलभूत रूपमा लगाउनु भएको आरोप अघि तपाईँले भनिरहँदाखेरि के कुरा थियो कि तपाईँको विकासको समृद्धिको अवधारणा चाहिँ खास गरेर नवउदारवादको डेभलपमेन्ट आइडियोलोजी जे हो त्यो डेभलपमेन्ट विकास अवधारणा ठ्याक्कै त्यही हो। त्यसले चाहिँ पर्यावरणको संरक्षणमा पनि ध्यान दिँदैन, ठुल्ठुला परियोजनाको कुरा चाहिँ गर्छ, तर तलबाट चाहिँ सामान्य किसान, सामान्य गरिब वर्गलाई उठाउने गरी साना उद्योगहरूको कुरा गर्दैन। त्यसकारण त्यो चाहिँ आधारभूत रूपमा पुँजीवादकै अर्को संस्करण हो भनेर तपाईँको आलोचना गर्नुभएको थियो, तपाईँ यसमा के भन्नुहुन्छ? हो, मैले अहिले पनि सुरुमा अनि मैले के भने यो पनि चरणबद्ध ढङ्गले जान्छ। युरोप र अमेरिकाको हिसाबले हेर्दा मेरिडेसनले भन्ने कुरा सही हो, किनकि उनीहरू पुँजीवादी विकासकै एउटा चरण पुगिसके र प्रकृतिको चाहिँ यो ढङ्गको चाहिँ व्यतिथिपूर्ण ढङ्गले दोहन गरे र वातावरणीय जुन समस्या आयो र वितरणमा पनि जुन उनीहरूले ध्यान दिएन धनी र गरिब त्यति ठुलो विभेद आयो, त्यो अर्थमा त्यो सही हो। तर हाम्रो नेपालको स्थिति भनेको नि हामी त अहिले पनि एब्सोल्युट पोभर्टी, निरपेक्ष गरिबीको ठाउँमा छौँ। हामीले अहिले चाहिँ न्यायपूर्ण ढङ्गले अथवा सबैलाई बराबरी बाँड्यौँ भने पनि नेपालको प्रति व्यक्ति आय जुन 700-800 डलर छ त्यसले सबैलाई निरपेक्ष गरिब बनाउँछ। त्यसले पहिलो चरणमा यसको चाहिँ वृद्धिमा जोड दिनु पऱ्यो, हामीले ग्रोथमै जोड दिनुपर्छ। हामीले त्यसो गर्दाखेरि ठुल्ठुला परियोजनाहरू ल्याउने र चाहिँ रोजगारी सिर्जना गर्ने र चाहिँ 10-15 वर्ष अथवा 20 वर्षसम्म चाहिँ 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गरेर हाम्रो उत्पादनलाई अहिलेभन्दा कमसेकम 10 गुणा भन्छु मैले, बनाएपछि बल्ल मध्यम स्तर हामी पुग्छौँ र त्यसपछि अर्को त्यसपछि करिब 100 गुणा बनाइसकेपछि बल्ल हामी चाहिँ एउटा चाहिँ अति उच्च विकास स्तरमा हामी पुग्छौँ। त्यहाँ पुग्नको निम्ति सुरुको चरणमा वृद्धिमा ग्रोथमा नै जोड गर्नुपर्छ। यो हेर्दा पुँजीवादी नै हो, यो हेर्दा पुँजीवादै हो, सबैलाई बराबरी गर्छु भने हुँदैन। त्यो अर्थमा तेङ स्यापिङले ठिकै भनेको थिएँ, सबै एकचोटि धनी हुँदैन, सम पिपल मस्ट गेट रिच फर्स्ट देन अदर सुड फलो भनेको थियो उनले। क्या झट्ट हेर्दाखेरि यो कम्युनिस्ट भने यस्तो भन्यो भने उनले सबैले यो सम्झाउनु भएको थिएन, गाली गरे। तर अन्त्यमा चाहिँ चिनले त्यही बाटो अप्नाए र अनि पछि तर उसले वितरण ध्यान नदिएको हुनाले समस्या आइरहेछ। तर हामीले अब सुझाउनु खोजे चाहिँ कहाँनिर भने पहिलो चरणमा हामीले वृद्धिमै जोड गर्छौँ, समग्र केक भन्छ नि पाई
जुन वितरण गरिने जुन वस्तु हो त्यो चाहिँ अथवा धनको उत्पादनमा बढी जोड हामीले गर्छौँ र वितरणमा पनि ध्यान चाहिँ दिन्छौँ। फेरि सुरुमा नै अत्यन्त निरपेक्ष गरिबीमा सबै राख्नु हुँदैन, त्यो ध्यान त दिन्छौँ। तर जब उत्पादनको प्रचुरताबारे एउटा बिन्दु पुग्छ अथवा औद्योगिक पुँजीवाद राष्ट्रिय पुँजीवादको एउटा बिन्दुमा पुगिसकेपछि अनि हामीले वितरणमा बढी जोड गर्छौँ। हामीले त्यसपछिको चाहिँ वृद्धिको दर चाहिँ अलिक कम हुन्छ, स्लो हुन्छ, तर वितरणलाई चाहिँ बढी चाहिँ एउटा न्यायपूर्ण हामीले बनाउँछौँ भने यसको चाहिँ चरणमा चाहिँ फरक भएको कुरा हो र हाम्रो नेपालको विशेषताको पनि यो कुरा हो। त्यसैले मेरिटेसनले युरोप र अमेरिकाको आँखाबाट हेर्दा त्यो सही हो, तर नेपालको आँखाबाट हेर्दाखेरि चाहिँ हामीले सुरुको चरणमा चाहिँ पुँजीको विस्तार अथवा चाहिँ धन सिर्जना गर्ने कुरामा, उत्पादन बढाउने कुरामा नै जोड दिनुपर्छ। नत्र भने आदर्शवादी कुरा हुन्छ बिना अब अहिले जुन चलिरहेको छ नि, अब विभिन्न पार्टीहरूले अत्यन्त पपुलिस्ट खालको जुन अहिले कुरा गरिरहेको छ, वितरण गर्ने, सबैलाई खुसी पार्ने, सबै यति भत्ता दिने, उति पार्ने भनिरहेको छन्, तर उहाँले कहाँबाट ल्याउनुहुन्छ? उहाँले त्यस कारण त्यो त हुन नसक्ने कुरा गरिराख्नु भएको छ। तर नयाँ शक्तिको तर्फबाट म व्यक्तिगत रूपमा त्यस्तो चाहिँ काल्पनिक कुरा गरेर ढाँट्ने कुरा गर्नु हुँदैन। उत्पादन बढाउँ, पहिले वितरणमा ध्यान दिउँ, दोस्रो चरणमा चाहिँ वितरणमा जोड दिउँ, उत्पादनमा ध्यान दिउँ, यो ढङ्गले जानु नै सही हुन्छ। त्यसैले हामीले भनेका छौँ वाम लोकतन्त्र हुँदै समुन्नत समाजवादमा जाने। पहिलो चरणमा चाहिँ एउटा लेफ्ट डेमोक्रेटिक प्रोग्राम हामीले गर्छौँ अथवा राष्ट्रिय औद्योगिक पुँजी लाई विस्तार गर्ने नीति हामी लिन्छौँ। दोस्रो चरणमा चाहिँ समाजवादी रूपान्तरणमा हामीले चाहिँ जोड गर्छौँ, त्यसलाई हामीले समुन्नत समाजवाद भन्छौँ। मुख्य फरक यहाँनिर हो। भनेपछि तपाईँको कुरालाई संक्षेपमा भन्ने हो भने, पहिला हामीलाई पुँजी चाहियो, पुँजी हामीले निर्माण गर्ने हो, त्यसपछि त्यो पुँजी लगानी गरेर उत्पादन वृद्धि गर्ने हो, उत्पादन वृद्धि भइसकेपछि वितरणको प्रक्रिया अलि धेरै वितरणतिर, उत्पादनतिर कम हुँदै त्यसरी जान्छ भन्नुभयो। अहिले भर्खरै नेपालको चाहिँ नयाँ रिपोर्टले के भन्यो, नेपालको आर्थिक वृद्धि दर 7.5% पुग्यो भन्यो, त्यो चाहिँ संसारकै वृद्धि दरमा तेस्रो रहेछ भन्ने कुरा आयो। नेपालमा अहिले पछिल्लो समयमा कतिवटा उद्योग खोले त भन्यो भने छैन, र नयाँ उत्पादनका चिज हामीले के सुरु गऱ्यौँ त भन्यो भने छैन। हाम्रो समाजमा आधारभूत रूपमा आर्थिक गतिविधिहरू कहाँ के कसरी बढे त भन्यो भने त्यो पनि नयाँ केही छैन। रेमिटेन्सको एउटा फ्लो पहिलेदेखि छ, त्यही जारी छ, तर पनि वृद्धि त देखियो। भनेपछि वृद्धि दर बढाउने अनि त्यहाँबाट समृद्धि आउँछ भन्ने कुरा, फेरि पनि तपाईँले वृद्धि दर बढाउनको लागि ठुला कम्पनीहरू ल्याउनु होला, ठुला कम्पनीहरूले रोजगारी सिर्जना गर्लान्, तर त्यो गर्दै जाँदाखेरि त तपाईँको हात त बिस्तारी बिस्तारी ठुल्ठुला पुँजीपतिहरूको हातमा, हाम्रो देशको सम्पूर्ण पुँजी केन्द्रित हुँदै जाने हुन्छ। तपाईँले भन्नुभएको जस्तो वितरणमा ती पुँजीपतिहरूले आफ्नो पैसा वितरणमा लगाइदिन्छन् भन्ने त भएन, त्यो बाटोले तपाईँलाई झन् खतरातिर लैजाँदैन। जुन अहिले तपाईँले उदाहरण भन्नु नि, हाम्रो 7.5% चाहिँ वृद्धि भयो र संसारकै तेह्रो भनेर हामीले हाइहाई गरिरहेको छौँ, यो खुसीको कुरा हो, म पनि त्यसमा खुसी नै छु। तर यो दिगो हुने चाहिँ हाम्रो आधार भने छैन। यो चाहिँ के भयो भने, त्यो गत वर्षको चाहिँ भूकम्प र भारतीय नाकाबन्दीले गर्दा वृद्धि दर जुन एकभन्दा तल झन् जिरोको आसपास पुगेको थियो, त्यसको तुलनामा गर्दाखेरि चाहिँ यो त्यो ठुलो मात्रादेखि देखिएको हो। सही अर्थमा उत्पादन बढेर होइन, किन अहिले प्रति व्यक्ति आम्दानीकै कुरा गरौँ न, 7.5 थियो, अहिले 800 भएछ भने चाहिँ $50 बढेको त हो, तर त्यसले त खासै तात्विक अन्तर त पार्दैन। त्यसैले यो वृद्धि दर 7-8%लाई हामीले 10-12-13-18-20 पनि हामीले पुर्याउन सक्नुपर्छ। जस्तै भुटानले 18% केही वर्ष चाहिँ उसले गर्यो, चिनले चाहिँ 12-13% 2 दशकसम्म गर्यो। त्यसैले हामीले एक वर्षको मात्रै हेर्ने होइन। त्यसैले मैले भने 2 अङ्कको वृद्धि दर 2 दशकभर, यो नयाँ नारा गरौँ भन्ने आएको छु क्या अहिले मैले, त्यहाँ 2 दशक 20 वर्षसम्म 2 अङ्कको चाहिँ वृद्धि गरौँ न, त्यस्तो नीति लिउँ भने पहिलो कुरो। त्यसो गर्दाखेरि चाहिँ विदेशी कम्पनी ल्याएर हुन्छ? मैले कहीँ पनि भने हो, यिनीबाट ठिक कुरो उठाउनु भयो। नेपालीहरूले नै नेपालको पुँजी श्रम र सिपको परिचालन गरेर यहाँ आधारभूत पूर्वाधार पहिले निर्माण गर्नुपर्छ। त्यसो भएको हुनाले मैले अर्थमन्त्री छँदाखेरि र पछि प्रधानमन्त्री छँदा राष्ट्रिय गौरवको योजना भनेर पूर्वाधारको जुन योजनालाई चाहिँ एउटा छुट्टै डालोमा राखेर त्यसलाई चाहिँ नेपालीहरू आफैले विकास गर्नुपर्छ, लगानी गर्नुपर्छ भनेर यो फास्ट ट्र्याक अन्तर्राष्ट्रिय एयरपोर्ट, बुढी गण्डकी लगायत परियोजना चाहिँ, यो ठुला ठुला सिँचाइ योजनाहरू, यस्ता चाहिँ हामी आफैले गर्नुपर्छ। जस्तै उत्तर दक्षिण रोक्ने लोकमार्गहरू, कर्णाली कोशी र चाहिँ गण्डकीका लोकमार्गहरू र पूर्व पश्चिमका रेलमार्गहरू, यो हामी आफैले गर्नुपर्छ र आफ्नै पुँजी सिप परिचालन गरेर गर्नुपर्छ। अनि त्यसको जगमा चाहिँ अनि निजी क्षेत्र, देशभित्रको निजी क्षेत्र र खास खास सेक्टर चाहिँ बाहिरको पनि पुँजी ल्याएर चाहिँ त्यसलाई सही भूमिका खेल्नुपर्छ भने, यस्तो मोडेलको परिकल्पना मैले गरेको हो। तर दुर्भाग्य यहाँ के भइरहेछ भने, अब हाम्रा जो साथीहरू अहिले सत्तामा हुनुहुन्छ, बडा आफूले
कुरासेबाट चाहिँ एमाले भन्नुहुन्छ, माओवादी भन्नुहुन्छ, तर उहाँले नीति के लिइराख्नु भएको छ भने, उदाहरण दिन्छु मैले, भर्खरै बुढी गण्डकी योजना जो हामी आफैले बनाउनु पर्थ्यो, आफ्नो चाहिँ ऊर्जा बिना चाहिँ औद्योगिक क्रान्ति चाहिँ हुन सक्दैन, त्यस्तो चाहिँ लाई चाहिँ उहाँले एउटा विदेशी कम्पनीले उहाँले दिइदिनु भयो भने त्यहाँ विसङ्गति देखियो क्या। मैले त स्पष्ट के भने, यस्ता ठुला योजना सुरुको चरणमा हामी आफैले बनाऊँ र चाहिँ निजी क्षेत्रकोलाई चाहिँ उद्योग, व्यवसाय, पर्यटन, कृषि यस्तामा प्रशय दिउँ र खास खास क्षेत्रमा चाहिँ भारतीय चिनिया पुँजीपतिहरूलाई पनि ल्याएर चाहिँ सही भूमिका खेल्न लगाउँ, तर लिड चाहिँ नेपाली आफैले गरौँ भन्ने चाहिँ मेरो स्पष्ट धारणा छ। त्यसले नयाँ शक्तिले यो बाह्य पुँजीलाई प्रधानता दिँदैन, राष्ट्रिय पुँजीलाई प्रधानता दिन्छ, बाह्य पुँजीलाई सहायक बनाउँछ। त्यहाँदेखि यो प्रधान र सहायकमा ध्यान दिनु पऱ्यो, यसमा छासिस पार्न भएन। 30 लाख जति नेपाली युवाहरू विदेशमा काम गर्न गएका छन्, अझ भारतको त, भारतमा काम गर्न जानेको त हिसाबै छैन हाम्रोमा। यति ठुलो जनसङ्ख्या बाहिर छ र नेपालको करिब करिब कृषि योग्य जमिनमध्ये 50% चाहिँ अहिले बाँझो छ। हाम्रो उत्पादन अहिले पनि के भनिन्छ, नेपाल कृषि नै मुख्य हो। नेपालको आश्रित जनसङ्ख्या हेऱ्यो भने जनसङ्ख्याको 66-67% चाहिँ अहिले पनि कृषिमा आश्रित छ भनेर भनिन्छ। यो अवस्थामा तपाईँले भनेको जस्तो राष्ट्रिय पुँजी निर्माण गर्ने उपाय के हुन्छ त? यसको निम्ति स्पष्टसँग क्लियर गरिदिन चाहन्छु आज तपाईँलाई। हाम्रो जस्तो एउटा कृषि प्रधान मुलुकमा भर्खर एउटा सामन्तवादबाट पुँजीवादमा भर्खरै सङ्क्रमण गर्न लागेको मुलुकमा कृषि क्रान्ति नै मुख्य कुरा हो। कृषि क्षेत्रमा हामीले परिवर्तन नगरिकन हुँदैन। यो पाटोमा हाम्रो एकदम ध्यान कम गएको छ। पछिल्लो चरणमा एउटा विज्ञहरूले पनि के भनिरहेको छन् भने, युरोप अमेरिकामा पनि कृषिको भूमि सम्बन्धमा परिवर्तन ल्याएर नै त्यहाँ औद्योगिक क्रान्ति आएको थियो। मैले भर्खर अहिले मैले अध्ययन फेरि पल्टाएर हेरिरहेको छु, मैले बेलायतमा औद्योगिक क्रान्ति कसरी भयो त भन्दा, त्यहाँ भूमि सम्बन्धी जुन नियम र कानुनहरू अत्यन्त बाँधिएका थिए, राजा महाराजा सामन्तहरूले भूमिमाथिको स्वामित्व पुरै जगडेर जुन राखेका थिए, त्यसलाई नखोलिएसम्म, भूमिको वितरण चाहिँ आम जनतामा पहुँचमा नपुर्याएसम्म विकास त्यहाँ नभएको चाहिँ त्यहाँ पनि देखियो भने, फ्रान्समा त झन् पुरा भएको त्यो जमिनमाथिको जुन सामन्तहरूको जुन एकाधिकार थियो त्यसलाई तोडेर मात्रै त्यहाँ औद्योगिक क्रान्ति भएको थियो। यो त 200 वर्ष पहिलेको कुरा हो, तर पछिल्लो चरणमा भएका जुन देशहरूदेखि पूर्वी एसियाका देश सबभन्दा अलि विकसित भएर गइरहेका छन्, चिन त लोकमिस्टै भयो अरे भन्नुहोस्, तर कोरिया, जापान त होइन नि, ताइवान त होइन नि, थाइल्यान्ड र मलेसिया त होइनन्, तर त्यहाँ पनि कृषिको भूमि सम्बन्धमा परिवर्तन ल्याउनुमा नै मुख्य जोड गरियो। त्यसले मात्रै त्यहाँ चाहिँ औद्योगिक क्रान्तिको आधार तयार गर्यो। त्यसैले नेपालमा पनि कृषि क्रान्ति अथवा भूमि सम्बन्धलाई आमूल परिवर्तन हामीले गर्नैपर्छ। यो जुन जकडिएर बसेको जुन सम्बन्ध छ, त्यो कारणले गर्दाखेरि एकापट्टि बेरोजगार भएर 50 लाख युवा चाहिँ विदेश पलायन हुने, देशभित्रको भूमि चाहिँ फेरि त्यति बाँझो बस्ने जुन अवस्था छ, यसलाई हामीले सबभन्दा पहिले प्राथमिकता दिएर यसलाई फुकाइदिनुपर्छ। र मेरो त एउटा बुझाइ के छ भने, हामीले यो जमिनलाई चाहिँ एउटा सामूहिक के भन्नु भने राज्य अथवा समुदायको स्वामित्वमा चाहिँ जमिनलाई राख्ने र व्यक्तिलाई भोगाधिकार दिने, फेरि राज्यले सबै त गरेर त्यो कम्युनको अवधारणा जाने भन्नु खोजे होइन, तर चाहिँ सही अर्थ लिगल स्वामित्व चाहिँ राज्यको र कम्युनिटीको हुनसक्छ, अथवा हामी अब गाउँपालिका नगरपालिका भए त्यो सम्बन्धित जमिन चाहिँ गाउँपालिका नगरपालिका स्वामित्वमा दिने र व्यक्तिलाई चाहिँ भोगाधिकार 100 वर्षको निम्ति भोगाधिकार दिने। यसो गरियो भने बल्ल त्यो जमिन चाहिँ बढी चलायमान र उत्पादनमूलक ढङ्गले त्यो प्रयोग हुन थाल्छ। यसरी त्यो गर्न सकिएन भने अहिले भूमाफियाहरूले चाहिँ यो जसरी जमिन चाहिँ सहरी क्षेत्रको कब्जा गरेर गलत ढङ्गले दोहन गरिरहेका छन्, त्यसलाई हामीले रोक्न पनि सक्दैनौँ, र चाहिँ गाउँका जमिनहरू चाहिँ त्यति बाँझो बस्ने परिस्थितिलाई रोक्न पनि सक्दैनौँ। त्यसैले भूमि सम्बन्धलाई चाहिँ हामीले पहिले बदलिदिनुपर्छ। र दोस्रो कुरा चाहिँ यो पूर्वाधार, जो अहिले मैले भने राष्ट्रिय गौरवको योजना भनेर बाटो मुख्य पहिलो कुरो त बाटै हो, 12 महिना चाहिँ चल्ने बाटो प्रत्येक गाउँ र वडासम्म नपुर्याएसम्म विकासको बाटो खुल्दैन। र दोस्रो कुरा, 24 घन्टा 12 महिना चाहिँ बिजुलीको उत्पादन नभएसम्म पनि औद्योगिक क्रान्ति हुँदैन। त्यसले यी दुईवटा कुरामा मुख्य जोड हामीले दिनैपर्छ, यसमा राज्यले ध्यान दिनुपर्छ। र अर्को पाटो भनेको शिक्षा नै हो। हाम्रो शिक्षा क्षेत्रमा चाहिँ एउटा शैक्षिक जनशक्ति, एउटा प्राविधिक जनशक्ति चाहिँ उत्पादन नभएसम्म पनि हाम्रो विकास चाहिँ हुँदैन। यी तिनवटा कुरा चाहिँ राज्यले जोड गर्नैपर्छ। र पुँजीमाथिको जुन पहुँच हो, खालि ब्याङ्कहरूमा चाहिँ जुन हाम्रो पुँजी छ त्यसलाई पनि, त्यसको चाहिँ बढी एउटा लोकतान्त्रिक गर्नुपर्छ भन्छु मैले। अहिले जुन हामीसँग पुँजी छ त्यो जम्मा 200-300 परिवारले मात्रै त्यसलाई प्रयोग गरिरहेको छ, वास्तवमा 80% चाहिँ हाम्रो चाहिँ जुन पुँजी छ, 22-25 खर्ब रुपियाँ चाहिँ जुन ब्याङ्कमा हाम्रो छ, त्यसमा 100-200 परिवारले मत्रै त्यसलाई चाहिँ प्रयोग गरिरहेको छ, जबकि 3 करोड नेपाली जनसङ्ख्या छ भने तिनको पहुँचमा त्यो पुँजी पुगिरहेको छैन। यसमा पनि आमूल परिवर्तन गरेर पुँजीमा पहुँच चाहिँ सबैको
गर्न सकियो भने जुन विदेश जाने जुन युवाहरू छन् र तिनीहरू चाहिँ स्वदेशमै बसेर चाहिँ स्वरोजगार हुँदै त्यसपछि साना मध्यम रोजगार हुँदै चाहिँ एउटा ठुला व्यवसायमा उनीहरू परिणत हुन सक्छ। यो बाटोबाट नेपालको विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर अहिले जुन संविधान जारी भएको छ त्यो संविधान बनाउन तपाईँकै पनि महत्त्वपूर्ण भूमिका थियो। त्यो संविधान हेर्दाखेरि आम किसानको हितमा त्यो संविधानले काम गर्ला जस्तो पनि देखिँदैन र त्यो संविधानमा टेकेर तपाईँले भनेको जस्तो गरी 200 परिवारको हातबाट पुँजी चाहिँ आम जसले काम गर्छन् जसले मेहनत गर्छन् जसले त्यो पुँजी थप परिचालन गर्छन् तिनका हातमा पुँजी जाने भन्दा केही सुदखोरहरूको हातमा मात्रै पुँजी रहिरहने सम्भावना नै अहिलेको संविधानले निर्माण गरेको शक्ति संरचनामा देखिन्छ। त्यसलाई कसरी तोड्नुहुन्छ? यो संविधान त बरु भन्छु मैले त्यति हुन त त्यहाँ अलिक अन्तर्विरोधी कुरा त छन्, एउटा ठाउँको कुरा अन्त काटिने कुरा त छ, तर म आफैले पनि त्यो अलिकति हेरेको हुनाले मलाई के विश्वास छ भने यो संविधानमा आर्थिक नीति निकै नै प्रगतिशील छ। वास्तवमा त्यो जस्तो राज्यका निर्देशित सिद्धान्त हेर्नुहोस् तपाईँले, मौलिक अधिकारको प्रावधान हेर्नुहोस्, त्यो भनेको चाहिँ एउटा समाजवाद उन्मुख चाहिँ राष्ट्रिय औद्योगिक अर्थतन्त्र निर्माण गरिने त्यसको चाहिँ मुख्य चाहिँ आधार छ। तर मुख्य समस्या भनेको कार्यान्वयन हो, कार्यान्वयन गर्नको निम्ति नियम कानुन ऐनमा हुने कुरा हो, यसको निम्ति राजनीतिक नेतृत्व महत्त्वपूर्ण भएर आउँछ। यदि सही राजनीतिक नेतृत्व भयो र चाहिँ एउटा संसदमा तिनीहरूको बहुमत त्यस्ता अग्रगामी प्रगतिशील शक्तिको बहुमत भयो भने अब प्रगतिशील कानुन बनाएर त्यो संविधानलाई कार्यान्वयन गर्न सक्छन्। तर दुर्भाग्य के भइदियो, अहिले उही पुरानै शक्ति फेरि राज्य सत्तामा जुन हाबी भइरहेका छन् र संसदमा पनि उनीहरूकै जुन खालको बहुमत कायम हुने र ऐन कानुनहरू चाहिँ प्रगतिशील प्रकारका नहुने जुन खतरा छ त्यसले गर्दा चाहिँ तपाईँले भनेकै स्थितितिर फेरि केही 100-200 जुन घरानियाहरू छन् सुदहरहरू छन् तिनकै हातमा अर्थतन्त्र रहने खतरा छ। तर त्यसलाई ठिक ऐन बनाउन सकियो भने अहिलेको संविधानमा टेकेर त्यसलाई चाहिँ तोड्न सकिन्छ। अहिले चुनावको परिणाम हेर्दाखेरि र तपाईँहरूले अब आगामी दिनमा कति काम गर्न सक्नुहुन्छ हेर्ने बाँकी छ। त्यो हेर्दाखेरि तपाईँले भन्नुभएको जस्तो समृद्धि हाम्रै पालामा भन्नुभएको छ, तपाईँले भन्नुभएको जस्तो डाडु पनि तपाईँको हातमा नहुने, तर तपाईँले परिकल्पना गरेको समृद्धि चाहिँ कसरी हुने त? त्यो त सम्भव देखिँदैन। हो, मैले के देखेँ त एउटा सिनेरियो भन्नु भने मेरो दिमागमा एउटा सिनेरियो के आइरहेको छ भने दुईवटा कुरामा चाहिँ एउटा ठुलो राष्ट्रिय अभियान सिर्जना गरेर नेपालको राजनीतिले एउटा नयाँ मोड दिनुपर्छ। पहिलो कुरा त नेपालको चाहिँ अर्थतन्त्र र राजनीतिमा जुन खालको एउटा सिन्डिकेट एकाधिकार कायम छ, राजनीतिमा पनि सिन्डिकेट प्रणाली हामी देखिहाल्यौँ र अर्थतन्त्रमा जुन खालको एकाधिकार छ, पराग पुँजीवादी प्री क्यापिटलिस्ट मोनोपोली छ, त्यसलाई नभत्काएसम्म यो चाहिँ राज्यको दोहन गरेर भ्रष्टाचार गरेर केही घरानीहरूले खाने राजनीति नेतृत्व यो कर्मचारीतन्त्र र केही व्यवसायीहरू यिनीहरूको मिलोमतोमा राज्यको अर्थतन्त्रको दोहन भइराख्ने र उत्पादन वृद्धि नहुने भ्रष्टाचारको दलदल देश फस्ने जुन छ त्यो खतरा म के देख्छु भने यो केन्द्रमा थियो त्यो, अब त स्थानीय तहसम्म चाहिँ भ्रष्टाचार मौलाएर जाने म खतरा देख्छु। त्यसैले भ्रष्टाचारलाई अन्त्य गर्ने यो सिन्डिकेट प्रणाली, राजनीतिभित्रको सिन्डिकेट र अर्थतन्त्रको चाहिँ एकाधिकारवादलाई चाहिँ तोड्ने र भ्रष्टाचार अन्त्य गर्ने एउटा यो अभियान हामीले चलाउनै पर्छ, जनताले बिस्तारै बुझ्छन्। दोस्रो कुरा भनेको चाहिँ अहिलेको जुन हाम्रो शासकीय प्रणाली छ, यो चाहिँ एउटा खच्चड खालको शासकीय प्रणाली, यसले राजनीति स्थिरता दिँदैन, यसले राजनीति अस्थिरता हुने र पोलिटिकल एउटा हर्स ट्रेडिङ यहाँ भइराख्ने मात्रै, बहुमत कसै पनि नहुने, राजनीति स्थिर नहुने हुन्छ। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा हामी जानै पऱ्यो। यी दुईवटा विषयले लिएर राष्ट्रिय अभियान हामीले चलाउनुपर्छ। त्यसो हुन सक्यो भने अब अहिलेकै चुनाव त म भन्दिनँ, स्थानीय चुनाव र आउँदो चुनाव पनि यी पुरानै शक्तिहरूले एकचोटि फेरि चाहिँ यही सिन्डिकेट कायम गरेर राज्य सत्ताको दोहन गरेर उनीहरूले चुनाव जित्छन्। तर त्यसपछिको जुन अर्को चुनाव आउँछ, मैले त 5 वर्षपछि चुनाव देखिरहेको छु, त्यति बेला जनतामा नयाँ चेतना आउँछ, त्यसको तयारी गरेर गयौँ भने अग्रगामी प्रगतिशील शक्तिहरूको हातमा राजनीति सत्ता आउँछ, त्यसले चाहिँ नेपालमा विकास र समृद्धि ल्याउँछ र हाम्रै पालमा समृद्धि आउँछ। तपाईँले भन्नुभएको नयाँ शक्ति कसको हो त? जस्तै मध्यम वर्गको हो, जो तपाईँले पछिल्लो समय तपाईँले गर्नुभएको काम कुरा तपाईँको पार्टीका सदस्यहरूले भन्नुभएको कुरा सुन्दाखेरि मध्यम वर्गलाई खुसी बनाउने, मध्यम वर्गलाई साथ लिने भन्ने थियो। तर अहिले चुनावको परिणामले मध्यम वर्गले साथ दिएको जस्तो पनि देखिएन। त्यस पछाडि यो चाहिँ किसान मजदुर गरिब वर्गको हो भनौँ भने तपाईँहरूको कार्यक्रम डबल डिजिट ग्रोथको कार्यक्रमहरू सबै हेर्दाखेरि र वितरणमा वितरणका लागि भएको फोकस कम हेर्दाखेरि तपाईँलाई तल्लो वर्गले पनि साथ दिएला जस्तो देखिँदैन। त्यो अवस्थामा तपाईँले ल्याउन सक्ने समृद्धि कसमा, कसको जगमा टेकेर आउँछ त? पहिले त यो स्थानीय निर्वाचनबाट तपाईँ मापन नबनाउनुहोस् भन्छु म तपाईँले, फेरि आग्रह गर्छु
किनभनेदेखि यो उसमा चाहिँ राजनीतिक मुद्दा नै त्यहाँ पुग्यो, राजनीतिक मुद्दामै चुनावै भएन क्या, यो त सत्ता शक्ति र बलको आधारमा यो चुनाव भयो। फेरि हामीले त निर्वाचन चिन्ह नै नदिएपछि त हाम्रो त पहिचानै जनतामा पनि पुगेन, त्यसले गर्दा यो निर्वाचनको परिणामले केही पनि अभिव्यक्त गर्दैन। उही यथार्थवादी शक्तिलाई वैधानिकता दिने घुमाएर बाहेक यसले केही पनि गर्दैन। आउँदो चुनावमा पनि म त्यस्तै खतरा देख्छु। तर त्यसपछि जो मैले अहिले भने नि, जनतामा जुन खालको एउटा चेतना चाहिँ विस्तार भएर आउँछ र नयाँ एउटा राष्ट्रिय अभियान चाहिँ चल्छ, त्यसले चाहिँ फेरि नयाँ परिवेश सिर्जना गर्छ। अब त्यसपछि कुनमा आधारित हुने, तपाईँले भन्नुभयो नेपालको जुन एउटा विविधता छ नि, वर्गीय जातीय क्षेत्रीय लैङ्गिक जुन एउटा विविधता छ, त्यसमा तपाईँले यो आम उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायलाई नै आधारित भएर नै नेपाल नयाँ शक्ति चाहिँ अगाडि चाहिँ बढ्छ। तर यसमा त्यसो भन्नुको अर्थ चाहिँ फेरि के हो भने, जुन उपल्लो मध्यम र माथिल्लो वर्गका समुदायका जनताहरू छन् तिनलाई चाहिँ पुरै छोड्ने भन्न खोजेको होइन, तिनीहरूलाई पनि साथ दिनुपर्छ। तर मुख्य भर चाहिँ जो उत्पीडनमा परेका विभेदमा परेका वर्ग जाति क्षेत्र लिङ्ग समुदाय छन् त्यसमा नै मुख्य आधार चाहिँ हुनुपर्छ। र अहिले तत्काल निम्ति म भन्न चाहन्छु, यी मुठीभरि सुदखोरहरू, राज्य सत्ताको दोहन गर्ने भट्टाचार्यहरू, परजीवीहरू, तीदेखि बाहेकका अरू चाहिँ एक हुनुपर्छ। हामी पहिलो चरणमा हाम्रो नयाँ शक्तिमा भट्टाचार्यले कुनै स्थान हुँदैन, ती सुदखोर र बेइमानहरूलाई चाहिँ र चाहिँ परजीवीहरूलाई स्थान हुँदैन, तीदेखि बाहेकका उद्यमी व्यवसायीहरू, मध्यम वर्गहरू, चाहिँ अब बौद्धिक वर्गहरू र चाहिँ तल उत्पीडन परेका यी सबैलाई चाहिँ हामीले मिलाएर लिएर जान्छौँ। तर यसमा मुख्य शक्ति भनेको फेरि पनि विभेदमा परेको वर्ग नै हुन्छ। तपाईँले संविधानमा हस्ताक्षर गर्नुभयो र हस्ताक्षर गरेपछि बाहिर निस्कनुभयो जस्तो देखियो। तपाईँले भन्नुभयो बाहिर निस्केर तपाईँ मधेस जानुभयो, अनि मधेस गइसकेपछि के भन्नुभयो भने यो संविधान अपुरो छ भनेर भन्नुभयो। त्यो चिजले तपाईँले भनिरहेको त्यो कुराले मधेसमा पनि तपाईँलाई नपत्याइने, पाहाडमा पनि तपाईँलाई नपत्याइने जस्तो परिस्थिति निर्माण भयो जस्तो लाग्दैन? अब यो मलाई बडो विडम्बना राजनीतिमा हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्छ। मैले संविधान सभाबाट छोडेर मधेसमा गरेको कुरो भने है, मैले संविधान सभा अन्तर्गतको संवैधानिक राजनीति संवाद तथा सहमति समितिको सभापतिको हैसियतले निरन्तर एक डेढ वर्षसम्म मैले भनेको छु, र नेपालमा जुन यो एउटा जुन बहुजातीय नेपालको बनोट छ, मधेसी, थारू, आदिवासी, जनजाति, खसारी मिलेर बनेको जुन यो छ, यी तिनटै समुदायको चाहिँ उचित प्रतिनिधित्व हुने गरी हामीले अब नेपाली राष्ट्रियताको चाहिँ नयाँ परिभाषा हामीले गर्नुपर्छ। यी सबैको सहभागिता बिनाको चाहिँ नेपाल चाहिँ त्यो अपुरो, अधुरो, अपाङ्ग नेपाल हुन्छ। त्यसले सपाङ्ग नेपाल बनाउनुको निम्ति यी सबै समुदाय मुख्य यी तिनवटा क्लस्टरहरूलाई एकताबद्ध पार्नुपर्छ भने निरन्तर मैले भने त्यहाँ भन्दाखेरि कसैले सुनेन। त्यसपछि मैले संविधानमा चाहिँ सशर्त हस्ताक्षर गरेँ र संविधान सभाबाट निस्केर बाहिर त्यो असो 3 गते नै यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ भने मैले यसो भन्दा चाहिँ के भयो भने यथार्थ त यही हो, मान्छे बिस्तारै यो कुरो बुझ्दैछन्। तर आधा गिलास एक थरीले अब गिलास पुरै भरियो भने उहाँहरू नाचगानमा लाग्नुभयो, जुन सत्तामा अहिले प्रमुख 3 दलका नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो पुरै भरिएको छ भनिरहनु भएको छ। अर्को मधेसी र अलिकति केही जनजाति समुदाय केही साथीहरू चाहिँ त्यो आधा गिलास भरिएको देखिरहनु भएको छ, यो गिलास पुरै खाली छ, यो संविधान मान्दैन, कालो संविधान हो भनेर उहाँहरू हिँडिरहनु भएको छ। यो दुवै थरी अतिवादी सोच पनि भन्छु, यो पुरै खाली पनि छैन, यो पुरै भरिएको पनि छैन, यो चाहिँ आधा गिलास भरिएको र आधा खाली नै हो। यसमा म त्यति बेला 2072 साल असोज 3 गतेदेखि आजसम्म निरन्तर म यही अडानमा छु। यो कुरो चाहिँ बुझाउन सक्नु पऱ्यो, बुझाउन नसक्दा योबारे दुष्प्रचार भएको देख्दा मलाई बडो खिन्नता अनुभव हुन्छ। तर म आग्रह गर्छु, सत्य सत्य नै हुन्छ, यसलाई चाहिँ धेरै बेर चाहिँ छेक्न सकिँदैन। उपेन्द्र यादव र खास गरेर सङ्घीय समाजवादी फोरमसँग तपाईँको नयाँ शक्ति पार्टी एकीकरण हुने भन्ने चर्चा थियो, त्यो निकै चरणमा कुराकानी पनि भयो भन्ने थियो। त्यस पछाडि यो तत्काल एकीकरण हुन नसके पनि सहकार्य गरेर जाने भनेर तपाईँहरूले चुनाव चिन्ह पनि एउटै लिएर चुनाव लड्नुभयो। अहिले उपेन्द्र यादव चाहिँ चुनावको पक्षमा, बाँकी मधेसी पार्टीहरू चाहिँ चुनावको विपक्षमा जस्तो देखिनु भएको छ, र एक किसिमले उपेन्द्र यादवलाई मधेसमा निकै अप्ठ्यारो स्थिति सिर्जना भयो भन्ने विश्लेषण पनि छ। तपाईँको मधेस पहाड जोड्ने भनेर तपाईँले भनिराख्नुहुन्छ, जुन त्यो जुन अभियान छ त्यस अन्तर्गत तपाईँले एकीकृत रूपमा एउटा आन्दोलन जस्तो बनाएर जाने भनेर उपेन्द्र यादवसँग सहकार्य गर्न खोज्नुभयो, त्यो अब दुर्घटनामा पर्न लाग्यो जस्तो देखिँदैन? म त्यस्तो देख्दिनँ। बरु हाम्रो यो पहलले
पाहाड र मधेस बिचको जुन दूरी थियो यो अब कम हुँदै गएको छ। हामी पाहाडी मूलका हामी जस्ता मान्छेहरू जो चाहिँ देशका सबै जाति समुदायको बिचमै सद्भाव राख्नुपर्छ, एकता राख्नुपर्छ भन्ने मान्यता राख्छौँ। र मधेसी मूलका उपेन्द्र यादव जस्ता मान्छे जो मधेसको मात्रै कुरा गर्ने होइन, मधेस भनेको देशकै एउटा राष्ट्रिय समस्या हो भन्ने मान्यता राख्नुहुन्छ। हामी एक ठाउँमा आउँदाखेरि पाहाड र मधेस जोडिने एउटा राम्रो वातावरण बनेको म देख्छु। सुरुमा त दुवैतिरका अतिवादीहरूले मन पराउँदैन, पाहाडका अतिवादीहरूले मलाई खेदिरहेका छन् र मधेसका अतिवादीले उपेन्द्रले खेदिरहेका छन्। तर अन्त्यमा सत्य के हुन्छ भने दुवै अतिवादीहरूलाई चाहिँ जनताले बुझ्छन् र हामी जस्ता मान्छे हिमालय पाहाड र मधेस जोड्नुपर्छ भन्ने जुन मान्छेहरूको जुन विचार सही छ, वैज्ञानिक छ, त्यो नै स्थापित हुन्छ र जनताले बुझ्छ भन्ने मलाई पुरा विश्वास छ। अलिकति तपाईँलाई यही प्रसङ्गमा लाग्ने गरेको एउटा आरोपको कुरा गरौँ। नेपालमा पछिल्लो समय राष्ट्रवादको हुरी चलेको छ भनिन्छ। यो राष्ट्रवादको हुरीमा सबैभन्दा बढी टट्कारो देखिने टार्गेट चाहिँ भारत हुने गरेको छ। यो नेपालको 7 सालदेखिकै कुरा भयो। भारत चाहिँ नेपालको राष्ट्रियताको सबभन्दा खतरा हो भनेर व्याख्या गरिन्छ र तपाईँलाई चाहिँ भारतपरस्त भनिन्छ। तपाईँलाई भारतपरस्त भनेको सुन्दा कस्तो लाग्छ? मलाई बडो अचम्म लाग्छ भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यदि छिट्टै मान्छेले भ्रमित पार्दाखेरि उहाँहरू भ्रमित हुनुहुन्छ भने मैले विश्वास त छैन। तर यसरी मान्छेहरूले निरन्तर भनेको भनै भनेको भने जुन गरिरहेका छन्, हिटलरको प्रधानमन्त्री गोबेल्सले भन्ने गर्थे, झुटो कुरो 100 चोटि दोहोऱ्याइदिएपछि चाहिँ सत्य लाग्न थाल्छ, मान्छे भ्रमित हुन्छ भन्थे। नेपालमा एक थरी मान्छेले त्यो कुरो भनेको भनै जुन गरेर भ्रम छर्न खोजिरहेका छन्, त्यो चाहिँ धेरैसम्म टिक्छ भन्ने मलाई लाग्दैन। कसैको एजेन्ट हुने मान्छेको स्वभाव कस्तो हुन्छ भन्नुहोस् त, जो यति निकम्मा मान्छे, जो चाहिँ आफै गरी खान सक्दैन, असक्षम र चाहिँ अत्यन्त बेइमान मान्छे, जसको चरित्र सानो बच्चैदेखि थाहा हुन्छ, चोरी चाकरी गरेर खाने, ठगेर खाने, त्यस्तो मान्छे नै कसैको चाहिँ एजेन्ट भएर हिँड्न सक्छ। तर बाबुराम भट्टराईको न त्यो स्वभाव र चरित्रले भन्छ, न उसको 40 वर्ष राजनीति जीवनले भन्छ, कहीँ कतैबाट छेउटो पनि नमिल्ने कुरो भनेको भने गरेर जुन भ्रम छरिँदैछ, यो भ्रमको बादल चाहिँ छिट्टै फाट्छ भन्ने म विश्वस्त छु। जहाँसम्म भारतलाई हेर्ने जहाँसम्म कुरा छ, मेरो चाहिँ स्पष्ट मान्यता छ, मेरो चाहिँ यो 900 पेजको पिएचडीको थेसिस आधार पनि त्यही छ। नेपालको पछाडि पर्नुको एउटा मुख्य कारण दुईवटा छन्। एउटा आन्तरिक रूपमा चाहिँ एउटा सब देशलाई चाहिँ एकताबद्ध गर्न नसक्नु, केही मुठीबल सामन्तहरूले मात्रै राज्य सत्ताको दोहन गरेर आम जनतालाई अधिकारबाट वञ्चित गर्नु एउटा यो मुख्य कारण हो। दोस्रो कारण चाहिँ सुगोली सन्धिपछि नेपाल जसरी भारतसँगको असमान सम्बन्धमा बाँधियो, त्यसले गर्दाखेरि भारतको चाहिँ यो आर्थिक प्रभुत्वको चाहिँ मारमा चाहिँ नेपाल चाहिँ पर्यो। यसबाट मुक्त नभएसम्म पनि नेपाल विकास हुँदैन भन्ने यी दुईवटा चाहिँ नेपालका चाहिँ दुईवटा चाहिँ शत्रु हुन्, दुश्मन हुन्, यी दुईवटा पहाड हुन्, यसलाई पन्छाएर मात्रै नेपाल मुक्त हुन्छ र समृद्ध हुन्छ भन्ने मेरो चाहिँ थेसिस हो। जनयुद्ध पनि त्यही थेसिसमा लडिया थियो र अहिले यहाँसम्म हामी पुगेपछि आगामी दिनमा समृद्धिको निम्ति पनि यी दुइटै थेसिसलाई पुरा हुनुपर्छ भन्ने मान्यता म राख्छु। यस हिसाबले भारतसँगको जुन असमान सम्बन्धलाई बदल्नेतिर हामी जानुपर्छ। तर जो मान्छेहरू आज भारतलाई चाहिँ एउटा ठाडो गाली गरे जस्तो देखाएर आफ्नो चाहिँ चुनावी स्वार्थ लिने प्रयत्न जुन गरिरहेका छन्, ती मान्छेहरूले भारतसँगको यत्रो बढ्दो व्यापार घाटा घटाउनु चाहिँ कुन सिनको भाँचेको छ अन्त भन्नुहोस् त? अहिले हाम्रो व्यापार घाटा अहिले 12-14 गुणा चाहिँ बढी भएर गइरहेको छ पहिलेभन्दा। आयातभन्दा चाहिँ निर्यातभन्दा हाम्रो आयात चाहिँ झन् 14-15 गुणा बढिसक्यो। त्यसलाई चाहिँ कम गर्नेतिर खोइ त नीति आएको, त्यहाँ चाहिँ कसैको ध्यान जाँदैन। त्यसैले म के भन्छु भने भारतसँगको यो परनिर्भरता मुक्त हुनलाई आर्थिक रूपले चाहिँ नेपाल सबल बन्नुपर्छ, नेपालको आन्तरिक राष्ट्रिय मजबुत पार्नुपर्छ, त्यसपछि भारतले खेल्न पाउँदैन। तर आन्तरिक रूपमा चाहिँ हिमाल पहाड तराईलाई नजोड्ने र आर्थिक रूपमा भारतको परनिर्भरता नहटाइकन हामीले जतिसुकै थोत्रोमुख बजाएर भारतलाई गाली गरे पनि भारतको चाहिँ एउटा यो प्रभुत्वबाट हामी मुक्त हुन सक्दैनौँ। मेरो स्पष्ट धारणा यो छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर केही मान्छेहरूले आफ्नो निजी एउटा दलगत र चाहिँ सत्ता स्वार्थको निम्ति जुन भ्रम छरेका छन्, यसबाट चाहिँ अब मुक्त हुनुपर्छ नेपाली जनता भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँ आफै एक समय अर्थमन्त्री हुनुहुन्थ्यो, प्रशस्त कर उठाउनु भएको भन्ने जस तपाईँलाई जान्छ। त्यस पछाडि प्रधानमन्त्री हुँदाखेरि तपाईँले बाटो विस्तार गर्नुभयो भन्ने व्यापक ठुलो सबैले मानेको कुरा त्यो छ। त्यो सँगसँगै अर्को कुरा के पनि छ भने बाटो विस्तार गर्दाखेरि एक थरी मानिसहरू विस्थापित भएको र मुआवजा नपाएको भन्ने कुरा छ। अर्थात् तपाईँले ठुलो बाटो बनाएर धनीहरूको लागि गाडी गुड्ने ठाउँ त बनाइदिनु भयो, तर गरिबहरूको लागि अथवा आम मानिसहरूको लागि चाहिँ तपाईँले काम गर्नु भएन भन्ने आरोप पनि छ। सँगसँगै यो दुईवटा आरोप लाग्ने गर्छ, तपाईँ के भन्नुहुन्छ? यो सत्य होइन।
पहिलो कुरो त मैले अर्थमन्त्री छँदाखेरि एउटा सुशासन र सदाचार कायम गर्ने जुन वातावरण बनाएँ र राजस्व सङ्कलनमा नेपाली इतिहासमै रेकर्ड कायम गरेँ, त्यसले मेरो सुशासनप्रतिको मेरो प्रतिबद्धता त्यसले त्यहाँ झल्काउँछ। त्यस अतिरिक्त मैले अन्य स्वरोजगारका कार्यक्रमहरू, किसानलाई ऋणमुक्त गर्ने कुराहरू र ठुला यस्ता राष्ट्रिय गौरवको योजना सुरुवात गर्ने कुरा जुन मैले गरेको थिएँ त्यो पनि दीर्घकालीन महत्त्वका छन् भन्ने म ठान्दछु। प्रधानमन्त्री भएको बेलामा त बजेट ल्याउने मलाई अवसरै दिइएन, त्यसले गर्दा मैले आर्थिक नीति चाहिँ अगाडि सार्न सकिनँ। तैपनि त्यो विद्या नीतिभित्रै रहेर यो काठमाडौँ जस्तो चाहिँ एउटा सहरमा जुन खालको एउटा अस्तव्यस्तता थियो त्यसलाई अलिकति सुधार गर्ने जुन मैले प्रयत्न गरेँ, त्यही क्रममा नै एउटा बाटो बिस्तारो क्रम चलेको हो र त्यसले चाहिँ फेरि गरिबहरूलाई विस्थापित गर्यो भन्ने कुरा सत्य पनि होइन। त्यो पुराना जुन पहिलेका मापदण्ड बनेका थिए सहरका, त्यसले मैले कार्यान्वयन गरेको मात्रै हो र पछि जनताले स्वैच्छिक ढङ्गले नै आफ्नो घरमा आफै चाहिँ चिन्ह लगाइदिएपछि आफै भत्काएर सहयोग पनि उहाँले गर्नुभएको, कसैले पनि त्यस्तो मर्का पर्ने काम मैले गरिनँ। र जहाँसम्म कसैको जग्गा अधिग्रहण गर्नुपर्ने थियो त्यो चाहिँ मुआब्जा धेरै अधिग्रहण गर्नुपर्छ भन्ने मान्यता त्यति बेला पनि राखिएको हो, त्यसले जहाँ जहाँ त्यो मुआब्जा दिने ढिलाइ भएको छ त्यो छिटो दिइनुपर्छ, बिना मुआब्जा कसैको पनि जमिन सम्पत्ति लिनु हुन्न भन्ने मान्यता म अहिले पनि राख्छु। त्यसैले त्यहाँ नियम विपरीत बनाइएका घरहरू भत्किएका हुन् तर नियमसङ्गत ढङ्गले बनेका घरहरू कहीँ भत्काउनु पर्दा चाहिँ मुआब्जा दिनुपर्छ र त्यसमा चाहिँ यदि कहीँ दिएको छैन भने त्यो दिनुपर्छ भन्ने मान्यतामा राख्छु। अन्तिममा दुईवटा प्रश्न सोध्छु। यसो हेर्दाखेरि तपाईँको व्यक्तिगत जस्तो पनि लाग्छ तर तपाईँको नयाँ शक्ति पार्टीको निर्माणदेखि यहाँसम्म आउँदाखेरि अघि सुरुमा पनि तपाईँले अस्वीकार गर्नुभयो तर एक किसिमले बाबुराम कल्ट जस्तो निर्माण गर्न खोजिएको हो कि जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि। एउटा कुरा, तपाईँ नयाँ शक्ति बनाउँछु भन्नुभएको छ तर किन पटक पटक प्रचण्डलाई गाली गर्नुहुन्छ? प्रचण्डलाई मैले गाली गरेको छैन, प्रचण्डलाई गाली गरेको छैन, मैले कतिपय तथ्य घटनाहरू जो बाहिर आएको छैन जनतामा भ्रम परिरहेको छ त्यसलाई मैले दोहोऱ्याउनु छु। उहाँ गाली नै गर्दिनँ, मेरो असल मित्र हुनुहुन्छ, व्यक्तिगत रूपमा हाम्रो अत्यन्त राम्रो सम्बन्ध छ, त्यसले उहाँसँग चाहिँ मैले गाली शब्द कहीँ गरेको छु मलाई लाग्दै लाग्दैन। मैले एकाध घटना जो घटनाहरू छन् त्यो मान्छे एउटा भ्रम जुन छरिएको छ त्यसलाई प्रष्ट पार्ने मात्रै मैले कोसिस गरेको हो, त्यसलाई गाली गरे गरियो भनेर भन्नु उपयुक्त हुँदैन। व्यक्तिगत रूपमा मैले उहाँलाई कहिले गाली गरेको छैन, म गर्नेवाला पनि छैन, मेरो स्वभावले पनि त्यो दिँदैन। तर नीतिगत रूपमा भएका जुन भ्रष्टाचारहरू छन् त्यसले जुन राज्यलाई समाजलाई नोक्सान पुर्याएको छ त्यो कुराको उद्घाटन गर्नु त मेरो कर्तव्य हुन्छ, त्यसलाई चाहिँ प्रचण्डमाथि व्यक्तिगत प्रहार र गाली गलोज भनेर बुझिनु हुँदैन। अर्को पनि व्यक्तिगत जस्तै लाग्ने प्रश्न छ, हिसिला एमी प्रशस्त ठुलो भ्रष्टाचारी हो भन्ने प्रचार छ, प्रचार हो, आरोप हो, सत्य हो के हो मलाई थाहा छैन तर यो भनिन्छ। तपाईँको राजनीतिक जीवनमाथि पनि हिसिला यमीको यो हिसिला यमीमाथि लगाइने यो आरोपको प्रभाव पर्ने नै भयो, यसलाई कसरी हेर्नुभएको छ? अब यो हाम्रो जस्तो पिछडिएको समाजमा राजनीतिक चेतना स्तर जो जनतामा अलिकति कम हुन्छ त्यसको दोहन गरे कि अवसरवादी खालका मान्छेले भ्रम छर्ने चाहिँ प्रयत्न गर्दोरहेछन्। हिसिलामी भट्टाचार्य भन्नु र बाबुराम चाहिँ अलि भारत निकट हुनु भने यी दुईवटा हतियार जुन ढङ्गले प्रतिपक्षीहरूले पुरानो शक्तिले गरेका छन् त्यो चाहिँ यो सुन्दाखेरि मलाई बडो उदेक लगाएर आउँछ। जो कुनै तथ्य केही पनि छैन, कुनै एउटा कि तथ्य हुनु पऱ्यो कि चाहिँ तर्क हुनु पऱ्यो भन्छन् क्या, न यसमा फ्याक्ट छ, तथ्यले पनि त कहिले पुष्टि गर्दैन। बाबुरामले विदेशी हित गर्ने काम गर्यो भने कुनै तथ्य पनि छैन, हिसिलामीले फलाउनु ठाउँमा यसरी भ्रष्टाचार गरिन् भन्ने तथ्य पनि आउँदैन। कसैले कहाँ कति भ्रष्टाचार गरेको छ, हिसिलामीको फलामा कुन त्यस्ता काण्ड भए त्यहाँबाट कति चाहिँ रकम उनलाई प्राप्त हो भन्नु पऱ्यो कसैले, त्यो आज चाहिँ कसैले भन्दैन। खालि भ्रष्टाचारी हो भ्रष्टाचारी हो भन्छ हिसिला, बाबुराम चाहिँ भारत भन्छ मात्रै, तर तथ्य चाहिँ एउटा कसैले पनि भन्दैन। दोहोरो कुरो, पहिलो कुरो, दोहोरो कुरो लजिकल पनि हुनु पऱ्यो क्या, तर्कसङ्गत पनि हुनु पऱ्यो। फेरि बाबुराम जस्तो मान्छे जसको जीवन पुरा खुला छ र व्यक्तिगत रूपमा चाहिँ ऊ निष्कलङ्क छ, त्यस्तो मान्छे कसैको चाहिँ दलाली चाकरी किन गर्यो होला भन्ने तर्क पनि कहीँबाट आउँदैन। र हिसिला यमी आफै एकजना सम्पन्न परिवारकी मान्छे र आफै आर्किटेक्ट इन्जिनियर भएर बसेकी मान्छे र फेरि उनको अहिलेको जीवन हेर्दै न कुनै उना तडबर छ, न सुखसेल गर्ने चाहिँ उनको चाहिँ कुनै शोक छ, कुनै व्यवहारमा उनको त्यो केही पनि देखिँदैन भने उनी जस्ता मान्छेले किन भ्रष्टाचार गरी होलिन् भने तर्क पनि बन्दैन, तथ्यले पनि पुष्टि गर्दैन, तर्कसङ्गत पनि छैन। तैपनि मान्छे भनेको भनै गर्दाखेरि चाहिँ मलाई कहिले चाहिँ बडो हाम्रो समाज चाहिँ कति एउटा दुविधामा रहेछ र चाहिँ अलिकति अवसरवादी मान्छेहरूले कति सहिले जनतालाई चाहिँ भ्रम पार्न सक्दा रहेछन् भनेर चाहिँ बडो चाहिँ उदेक चाहिँ लाग्छ। त मलाई लाग्छ यस्ता भ्रमहरू कालान्तरमा चाहिँ स्पष्ट भएर जान्छन् भन्ने मलाई पूर्ण विश्वास छ। अब आजको कार्यक्रम हामी सक्ने मोडमा आइपुगेका छौँ। तपाईँको पार्टी र तपाईँलाई पनि
अर्को वर्ष राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु र तपाईँलाई पनि हामी बिदा गर्ने बिन्दुमा आइपुगेका छौँ। कार्यक्रम ध्यानले हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। रातो पार्टी अनलाइन र रातो पार्टीको फेसबुक पेजमा यो कार्यक्रम प्रत्यक्ष प्रसारण भयो र यो कार्यक्रमलाई फेरि पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, रातो पार्टीको होम पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।